हेलो, गुड मॉर्निंग। मेरा आप सुना कैसा? हेलो, गुड मॉर्निंग सर। अच्छा कैसा आप तो कॉलेज ठीक है ना? ओके, सो लास्ट क्लास मा वी डिस्कस अप टू हियर है ना। सो व्हाट इज नेम स्पेस, हाउ इट वर्क्स भन्दा पनि व्हाट इज नेम स्पेस सम्म चाहिँ हेरेको थियो। कस्तो बेला चाहिँ वी युज गर्ने, वी युज दिस टेक्निक भनिरहेको थियो। सो बेसिकली अगेन आई वन्ट टु रिक्याप समथिङ होइन। सो बेसिकली एक्सएमएल इज युज टु रिमुभ नेमिङ कन्फ्लिक्ट होइन। बिकज इफ देयर आर टु युजर्स होइन, इफ देयर आर टु युजर्स एन्ड युजिङ सेम काइन्ड अफ ट्याग्स होइन, जस्तै यो एक्जाम्पलमा हेऱ्यो भने टेबल टेबल भन्ने ट्यागहरू के छ, सिमिलर खाले देखिरहेको छ, ठिक छ। सो वी डोन्ट नो विच ट्याग बिलोङ्स टु विच वान क्या होइन। यो टेबलले एप्पल र बनानालाई रिफर गरेर हो कि यो अफ्रिकन कफी टेबललाई रिफर गरेर हो भन्ने कुरा चाहिँ कन्फ्युजन क्रिएट गर्छ, कन्फ्लिक्ट क्रिएट गर्छ होइन। हुन त इधर आउँदैन होइन, यति रन गरे पनि इधर त आउँदैन है। बट के हुन्छ भने नेमिङ कन्भेन्सनहरू एउटै एउटै हुन थाल्यो भने युजरलाई चाहिँ एउटा, किनकि मोस्ट अफ द केसमा के हुन्छ भने हाम्रो मेबी ट्यागहरू होइन, युजरले ट्याग युजरले युज गर्ने ट्यागहरू होइन रिपिटेड हुनसक्छ, सेम हुनसक्छ। जस्तो मैले एउटा यु मैले नेम युज गरेको छ भने यु क्यान अल्सो युज द्याट होइन, तिमीले पनि नेम भनेर राख्न सक्छ। त्यही भएर कन्फ्युजन के अरे, यो कन्फ्लिक्ट त हुन्छ तर यतिकै राख्दा पनि केही प्रब्लम त हुँदैन। तर जब त्यसलाई चाहिँ हुन्छ नि इन्फर्मेसनको रूपमा चाहिँ पास गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ अलिकति त्यो बेला चाहिँ हाम्रो क्रिएट चाहिँ प्रब्लम चाहिँ त्यति बेला क्रिएट हुन्छ होइन। यतिकै रन गर्दा त भ्यालिड एक्सएमएलले हो, यो पनि भ्यालिड एक्सएमएलले हो, बट न नेमिङ कन्फ्लिक्ट चाहिँ यदि त्यसलाई चाहिँ अब ट्रान्सफर गर्नुपऱ्यो भने होइन, कसको डाटा हो भन्ने कुरा एक्चुली चाहिँ के भएन, ठ्याक्कै थाहा हुँदैन। त्यही भएर नेमिङ कन्फ्लिक्टलाई चाहिँ होइन हामीले एभोइड गर्नलाई वी हेभ टु युज दिस नेमिङ टेक्निक अर नेम स्पेस, युज इन नेम स्पेस होइन। सो वाट इज एक्चुली डु इज इट प्रोभाइड सम युनिकनेस टु द नेम होइन, हाम्रो कुनै पनि नेमलाई चाहिँ एउटा युनिक वे प्रोभाइड गरिदिनु सच द्याट इट इज डिफरेन्ट फ्रम अल दि मेन पोर्सन होइन, अरूभन्दा सबैभन्दा युनिक भयो होइन। यो त्यही भएर यसले चाहिँ के गर्ने भयो, नेमिङ कन्फ्लिक्टलाई चाहिँ हटाउने भयो। जस्तो मैले यो टेबल छ भने यो टेबललाई मैले युनिक बनाइदिएँ भने माथिको टेबललाई र तलको टेबललाई युनिक बनाइदिएँ भने सो अब त कन्फ्युजन भएन नि त, कुन चाहिँ हो भन्ने कुरा चाहिँ कन्फ्युजन क्रिएट भएन। द्याट्स वाइ टु प्रोभाइड युनिकनेस टु द एलिमेन्ट वी युज नेमिङ स्पेस, नेम स्पेस होइन, अनि टु अभोइड नेमिङ कन्फ्लिक्ट वी हेभ टु युज दिस काइन्ड अफ नेम स्पेस होइन। ओके, सो मुभिङ अन, यतिकै गऱ्यो पनि रन त हुन्छ होइन, यतिकै गऱ्यो पनि हाम्रो आउटपुटमा चाहिँ आउँछ होइन। मैले चाहिँ पहिला के गर्नुपर्छ यसो सर यहाँ हेरौँ, अनि त्यसपछि हामी चाहिँ उता गरेर हेरौँ होइन। सो फर्स्ट वी हेभ टु युज प्रिफिक्स होइन, प्रिफिक्स युज गर्नै पर्छ भन्छ। ओके, सो के गर्नु पऱ्यो भने माथिको जुन जुन ठाउँमा चाहिँ के भएको छ, एउटै खाले चाहिँ भ्यालुजहरू आएको छ होइन, माथिको टेबलमा तलको पनि सेम भ्यालु के भइरहेछ, रिपिटेड भइरहेछ। अब यस्तो बेला के गर्नु पऱ्यो, वी हेभ टु युज नेम स्पेस है त, नेम स्पेस युज गर्नुपर्ने रहेछ। ओके, सो हाउ टु युज नेम स्पेस देन भनेको चाहिँ, फर्स्ट वे भनेको चाहिँ प्रिफिक्स युज गर्नुपर्ने रहेछ है। सम प्रिफिक्स, प्रिफिक्स मेबी एनिथिङ होइन, जे पनि हुनसक्छ, किबोर्डहरू र रिजर्भवर्डहरू बाहेक मेबी एनिथिङ होइन। सो फर्स्ट केसमा चाहिँ प्रिफिक्स यहाँ एच भनेर युज गरेर आएको छ, अनि जहाँ जहाँनिर चाहिँ यो के अरे के भन्छ अरे यो टेबलको रेन्ज हो होइन, त्यो यो टेबलको रेन्ज भनेको स्टार्टिङदेखि क्लोजिङ, त्यहाँ त्यहाँ गएर के हुनुपर्छ, सबै ठाउँमा स्टार्टिङ क्लोजिङ सबै ठाउँमा यही प्रिफिक्सहरू अपडेट हुनु भयो है। सो सिमिलरली अर्कोलाई चाहिँ के गर्यो भने अर्कै प्रिफिक्स दिइदिने यहाँ भनेर, यसलाई चाहिँ एच दिएछ, यसलाई चाहिँ एफ दिएछ, ठिक छ, यस्तो प्रिफिक्स दिने। अब यो प्रिफिक्स दिएपछि हामीले के गर्नु पऱ्यो भने हामीले चाहिँ एउटा एक्सएमएल एनएस भन्ने एट्रिब्युट पनि युज गर्नुपर्छ, ठिक छ। सो एक्सएमएल एनएस एट्रिब्युट युज गरेर चाहिँ कसरी गरिन्छ भनेर चाहिँ यहाँ देखाउनलाई खोजिरहेको छ। सो सिम्पल, एक्सएमएल एनएस इज फुल फर्म भनेको एक्सएमएल नेम स्पेस भइहाल्यो होइन, अनि यो युजिङ प्रिफिक्स इन एक्सएमएल अर नेम स्पेस फर द प्रिफिक्स मस्ट बी डिफाइन्ड, यो जुन चाहिँ हामीले याच भन्यो नि त, अब त्यो याचको चाहिँ के गर्नुपर्छ, हामीले एउटा नेम स्पेस बनाएर त्यसलाई चाहिँ युआरआई डिफाइन गर्नुपर्छ क्या। यहाँ तिमीहरूले एउटा इक्जाम्पल देखिरहेको छ होइन, द नेम स्पेस क्यान बी डिफाइन्ड बाई एन एक्सएमएल एनएस एट्रिब्युट इन द स्टार्ट ट्याग अफ एन एलिमेन्ट, द नेम स्पेस डिक्लेरेसन हेज द फलोइङ सिन्ट्याक्स दिस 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 भनेर।
ओके सो हाउ टु डिफाइन नेम स्पेस अरे एक्चुली कसरी चाहिँ पर्फर्म हुन्छ हामीले एक्चुली फलो गर्छ है अब यताको यो लेफ्ट साइडको फलो गरे पनि हुन्छ अर राइट साइडको फलो गरे पनि हुन्छ एउटै कुरामा ओके सो वाट वी हेभ टु डु इज फर्स्ट अफ अल यति त अघि पनि गरे हामी एस टेबलको भित्र सबै यति त सबै गरे खालि एक्सएमएल अनि एनएस मात्र थपिरहेको छ अगाडिको यो प्रिभियसली र यो हेऱ्यो भने अलिलाई यो एक्सएमएल एनएस छैन भने अगाडिको र यो सेम हुन्छ सो नाउ what we have to do is we have to add xml ns haina aba jun chha unique banaune ho tei gare add garnu paryo jasto mero table lai unique banaune ru table lai unique banaune paryo so tyo table ma gare ke haldum hamle euta xml ns tes pachi yo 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 syntax follow gare xml ns tes pachi colon ani prefix ani tes pachi feri certain url url maybe anything haina je pani huna sakcha url haina so yaha pani ke raha cha maile यो यो यसलाई के गरिरहेको छ सुरुमा यो टेबललाई एउटा प्रिफिक्स दिएको छ अगाडिको सबै अब यसमा एउटा नेम स्पेस एड गर्नु लाग्छ नेम स्पेस एड गर्नु हुन्छ एउटा पहिला एक्सएमएल एनएस अनि त्यसपछि कलन त्यसपछि त्यसको प्रिफिक्स त्यसपछि सर्टेन एउटा युआरएल होइन यो अनि त्यो के भयो भने यो यचले यो नेम स्पेसलाई के गराएको छ बिलङ गराएको छ है यो ग्रुपकोलाई बिलङ गराएको छ एसले सिमिलरली यो याफले चाहिँ यो नेम स्पेसलाई के गराएको छ बिलङ गराएको छ ठिक छ त्यही भएर मैले के गर्नुपर्ने रहेछ भने इफ मैले चाहिँ कुनै टेबलमा टिआरटिडी बनायो भने होइन यो बनायो भने मैले यत्तिकै बनाउँदा पनि यो भ्यालिड नै हो होइन मैले चाहिँ तिमीहरूलाई होइन यो हुन्छ नि यत्तिकै बनाउँदा पनि यो के नै छ भ्यालिड नै छ जस्तो मैले टेबल बनाएँ होइन टेबल बनाएँ टेबलभित्र मैले के राख्ने एउटा टिआर राख्ने होइन टिआर राख्छु टिआरभित्र मैले एउटा टिडी होइन मैले एउटा टिडी डिफाइन गर्छु टिडीभित्र के थियो एप्पल एप्पल्स र बनाना थियो होइन एप्पल्स र बनाना थियो फल र बनाना थियो के एउटा टेबलमा चाहिँ फेरि अर्को टेबलमा चाहिँ होइन अर्को टेबलमा मेरो चाहिँ के थियो टिआर टिआर टिडी टिआर टिडी के थियो अफ्रिकन अफ्रिकन क्याफे टेबल रहेछ नेम विथ र लेन्थ रहेछ यसको नेम विथ र लेन्थ नेम विथ र नेम विथ र निजमा रहेछ यसमा टिडिसिडी यो छैन होला सिम्प्लेसमा नेम नेम भनेको यो भयो होइन नेम भनेको यो भयो त्यसपछि विथ छ विथ भनेको 80 छ होइन 80 छ त्यसपछि हाम्रो विथ भनेको 80 भए चाहिँ हाम्रो के छ लास्टमा नेम विथ र हाइट नेम विथ र लेन्थ अरे एलएनजिटिएस लेन्थ होला ए लेन्थ 120 छ है पहिले मलाई मैले यसलाई यत्तिकै रन गऱ्यो भने यो यो यसलाई यसरी गऱ्यो भने होइन यहाँ अब यहाँ एउटा रुट एलिमेन्ट दिनुपर्ने होला होइन फ यो त हुनु पऱ्यो नि त होइन भ्यालिड त हुनु पऱ्यो नि होइन यो हाम्रो एक्सएमएल चाहिँ भ्यालिड चाहिँ हुनु पऱ्यो होइन वेल्ड फर्म र भ्यालिड हुनु पऱ्यो ठिक छ यो मैले तिमीलाई हिजो सिकाएकै कुरा हो होइन यसलाई त मैले वेल्ड फर्म र भ्यालिड चाहिँ हुनु पऱ्यो ओके चाहिँ स्ल्यास रुट भन्ने एउटा डिफाइन गर्नु ओके अब काम गर्छ ओके सो भ्यालिड भयो होइन यो कुरा अहिले के भइरहेको छ भ्यालिड भइरहेको छ ठिक छ अब मैले के गर्नु पऱ्यो भने अब यसलाई त भ्यालिड त छ तर यसमा नेमिङ कन्फ्युजनहरू अझै क्रिएट भइरहेको छ क्या होइन यो जुन चाहिँ हाम्रो नेमिङ कन्भेन्सन छ नि यो कुराहरू अझै क्रिएट चाहिँ भइरहेको छ सो अब यसलाई मैले कसरी हटाउनु पऱ्यो सुरुमा त के गर्नु पऱ्यो प्रिफिक्स डिफाइन गर्नु पऱ्यो ठिक छ सुरुमा सबै तिमीले के सुरुमा तिमीले के गर्नु पर्ने छ फेरि अघि यसलाई रिकल गर्यो होइन सुरुमा तिमीले के गर्छौ एउटा कुनै प्रिफिक्स लिन्छौ ठिक छ प्रिफिक्स मेबी एनिथिङ रिजर्भ वर्डहरू हुनु भएन होइन अनि त्यसपछि त्यसको के गर्छौ प्रिफिक्स त्यसपछि एक्सएमएलएनएस होइन अनि त्यसपछि त्यो केही युज गरेको प्रिफिक्स अनि फाइनली तिमीले के युज गर्ने भयो एउटा युआरआई युआरआई भनेको अब जे पनि हुनु भयो होइन अहिले ओके अब यहाँ हेरौँ है त छ अब मैले चाहिँ यसमा नेम स्पेस प्रोभाइड गर्न लाग्छु कसरी गर्न सक्छु त्यो चाहिँ हेरौँ है त ओके सो फर्स्ट अफ अल मैले के गर्नु पऱ्यो भने मेरो मेरो यो कन्भेन्सन मेरो यहाँबाट फलो भइरहेको छ यहाँबाट फलो भइरहेको छ ल अब मैले के गर्छु जहाँ जहाँनिर मेरो चाहिँ यो टेबल छ होइन त्यसलाई मैले के प्रोभाइड गर्नु पऱ्यो मैले दुईवटा नेमिङ प्रो कन्भेन्सन सो मैले यसलाई यसलाई सुरुमा एच र यो दिउँ न एच र यो दिउँ अनि जाँदा यो छ सबैलाई मैले यो दिनु पऱ्यो
यसलाई मैले यहाँ दिनु पर्यो, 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 ल सबै दिनु पर्यो होइन। अनि यसलाई चाहिँ मैले के दिनु पर्यो, एफ दिनु पर्यो होइन। सो मैले एफ भनेर दियो भने सो एउटा यहाँ दिनु पर्यो, यहाँ यहाँ जाँदा चाहिँ सबै ठाउँमा चाहिँ मैले के गर्नु पर्यो होइन दिनु पर्यो। ल मैले यसलाई गरेँ भने अभियसली इनभ्यालिड आउँछ होइन, इनभ्यालिड आउँछ किनकि हामीले यसको योहरू डिफाइन गरेको छैन क्या, नेम इस्युजहरू अहिलेसम्म डिफाइन गरेको छैन, सिम्पली हामीले के मात्र एड गरेको छ एउटा प्रिफिक्सहरू मात्र एड गरेर आएको छ अहिलेसम्म है। ठिक के तिमीहरूले यहाँसम्म बुझि नै हाल्छ होला, सिम्पली वेयर वी आर एडिङ सम प्रिफिक्स टु द, यहाँ एउटा छुट्यो, सम प्रिफिक्स टु द द्याट नेम होइन। ओके ल ल यहाँ केही पनि इरर नदेखे पनि यो इनभ्यालिड छ अहिले पनि होइन, इनभ्यालिड छ। सो अब के गर्नुपर्ने हुन्छ भने अब हामीले चाहिँ यसको नेम स्पेस डिफाइन गर्नु, सो नेम स्पेस डिफाइन गर्नु भनेको जहाँनिर चाहिँ हाम्रो ठ्याक्कै स्टार्टिङ भइरहेको छ नि होइन, हाम्रो टेबल जुड्या हो नि त होइन, त्यो टेबलमा हामीले के गर्नु पऱ्यो XMLNS, XMLNS भन्ने चाहिँ हाम्रो के हो, त्यो रिजर्भ किवर्ड हो होइन, त्यसमा हामीले के गर्छौँ जे चाहिँ प्रिफिक्स, पहिला XMLNS त्यसपछि प्रिफिक्स अनि युआरआई कुनै होइन, सो एच है, XMLNS मेरो भइहाल्यो, एच भनेको मेरो के भयो एउटा प्रिफिक्स भयो, अब सबै यहाँ सर्टेन एउटा के हाल्छ एउटा युआरआई हाल्छु होइन, एसटिटिपी होइन, एसटिटिपी त्यहाँबाट एउटा जुनसुकै युआरआईलाई हारे पनि हुन्छ, एसटिटिपी अब के हाल्ने www.google.com भनेर मैले हालिदिएँ, ओके एउटा कुनै युआरआई हाल्दै हजुर, त्यो एचटिएमएलको त्यो तोकेकै हालिदिए पनि हुन्छ, मैले त्यहाँ अगाडि बनाएको ओके। सो मैले एचको लागि बनाएँ, अब मैले के गर्नु पऱ्यो यसको लागि पनि बनाउनु पऱ्यो, फेरि इन्भ्यालिड भन्दा छ अहिले यहाँ हेऱ्यो भने होइन, इन्भ्यालिड भन्दा छ, सो अब यसलाई बनाउनु पऱ्यो यसलाई पनि यसको टेबलमा, यसको पनि मैले के गर्नु पऱ्यो भने एक्सएम, अनि यो चाहिँ यो सानो हुन्छ, यो स्मल फ स्मल ले के अरे यसमा लेखिन्छ हामीले सर XMLNS, त्यसपछि यसलाई यफ भनेर डिफाइन गराएको छ, एफ इज इक्वल टु यसलाई पनि अब सर्टेन एउटा युआरआई, अब यसलाई छुट्टा छुट्टै बढ्ने भएपछि अभियसली तिमीहरू के गर्नु पऱ्यो भने हामीले चाहिँ छुट्टा छुट्टै युआरएलहरू के गर्नु प्रोभाइड गरिदिनु पर्ने होला, ठिक छ यसलाई बुझिहाल्छ तिमीले ठिक। सो एचटिटिपी www. मान्छे यसलाई ल एउटा युट्युब भनेर एउटा सिम्पली एउटा दियो होइन, यस्तो युआरएल दिनुभन्दा पनि होइन युट्युब भनेर यसले चाहिँ आइहाल्यो सर। अब के भयो भ्यालिड एक्सएमएल भयो क्या होइन, ओके मैले यसमा के गरेँ भने जस्ट पहिला चाहिँ प्रिफिक्स एड गराएको थिएँ, अब चाहिँ मैले के गरेँ यसमा चाहिँ त्यो प्रिफिक्सको मैले यो के गरेँ युआरआई पनि डिफाइन गरेँ होइन, ठिक छ एउटा युआरआई सर्टेन युआरआई डिफाइन गरेँ सच द्याट अब यो यो के भयो भ्यालिड भन्यो क्या सर है, बुझाउ बुझ्यो कि न यो कुरा बुझ्छौ बुझ्यो ओके। सो अब यहाँ के भइरहेको छ भने होइन तिम्रो के अरे के भन्छ अरे यहाँ एभ्री टाइम अब तिमीले यो कुरालाई चाहिँ के पनि गर्न सक्छौ भने होइन, त्यहाँ तिमीले यो यहीँ डिफाइन गराएको छ, यो यहीँ डिफाइन गराएको छ, यसलाई त तिमीले यस्तो पनि गर्न सक्छौ, यसलाई चाहिँ होइन यिनीहरूलाई चाहिँ होइन मैले चाहिँ यो यो यिनीहरू यहाँहरू डिफाइन नगरिकन होइन यो दुइटालाई यो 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 जुन चाहिँ एक्सामले यहाँ र यहाँ छ नि यसलाई मैले यहाँ डिफाइन गरिकन मैले रुटमा पनि डिफाइन गर्नुहुन्छ जुन चाहिँ मेरो अर्को कन्भेन्सन थियो नि यताको होइन, मैले के गर्न सक्छु भने यसलाई चाहिँ यहाँ माथि डिफाइन गर्न पनि सक्छु त्यसरी, ठिक छ त्यसरी पनि गर्न सक्छु। सो अगेन मैले के गरेँ भने यो यो सिम्पली मैले यसलाई चाहिँ यतिलाई चाहिँ होइन यतिलाई चाहिँ मैले के गरेँ भने कट गरेँ, मैले कहाँ डिफाइन गरेछु मैले यहाँ डिफाइन गरेछु के एउटा भयो, त्यो चाहिँ अर्को यसलाई पनि कट गरेर यसलाई पनि कट गरेर मैले यहाँ डिफाइन गरेछु ठिक छ। सो सिम्पल दुइटा तिम्रो के आयो XMLNS-को एउटा आयो, अब अगेन भ्यालिड हुनु पऱ्यो होला नि होइन, सो अगेन भ्यालिड भइरहेको छ है ओके ठिक छ। सो इन दिस वे इफ देयर इज सम नेम कन्फ्लिक्ट होइन कुनै सम नेमहरू जुन थाल्यो भने हामीले चाहिँ यस्तो कन्भेन्सन फलो गरेर चाहिँ गर्न सकिन्छ होइन, अब अर्को तरिका पनि छ ए यो सबै ठाउँमा प्रिफिक्स लगाउँदा पनि त साध्य भएन होइन, अर्को तरिका पनि छ होइन त्यो तिमीहरू आफै हेर्न सक्छौ, यो हेर्छ सबैमा प्रिफिक्स लगाउनु नपर्ने तरिका पनि छ होइन, त्यो तिमीहरू एकताल आफै रिफर गर ठिक छ ओके। सो नेम इज स्पेस भनेको चाहिँ यस्तो भयो ओके।
सिम्पल भयो. मैले अर्को एउटा इक्जाम्पल पनि राखेको थिएँ होइन. अब यहाँ चाहिँ के छ भने तिमीहरूको इन्फर्मेसन नेम र एज र जेन्डरहरू छ होइन. इन्फर्मेसन नेम र अब टेबलको ठाउँमा चाहिँ के छ भने इन्फर्मेसन छ दुईजनाको होइन. दुईजनाको मेरो के छ इन्फर्मेसन छ. ओके पहिला मैले यसलाई यसलाई कट चाहिँ गरौँ होइन. चाह्यो भने मैले ए दिन मिल्छ त्यो मेरो मौसममा काम गर्छ. सो मैले के गर्छु भने एउटा इन्फर्मेसन भनेर मैले एउटा के बनाउँछु एउटा ट्याग बनाउँछु ठिक छ. त्योभित्र इन्फर्मेसनभित्र मैले के राख्छु भने इन्फर्मेसन चाहिँ होइन. अब इन्फर्मेसन के हुनसक्छ नेम हुनसक्छ. ओके नेम हुनसक्छ. त्यसपछि नेम भएपछि तिम्रो के हुन्छ त्यसमा ल मैले आफ्नै नाम हालेँ होइन. ए यो भयो. त्यसपछि नेम भएपछि होइन तिम्रो नेम भएपछि एउटा अब एज होला होइन एज होला ठिक छ. त्यसपछि एज भयो. त्यसपछि मेरो जेन्डर होला होइन. ल यो भयो. यो मेरो के भयो एउटा इन्फर्मेसन भयो होइन. एउटा मेरो एउटा इन्फर्मेसन ठिक छ. अब मैले यस्तै खाले अर्को पनि इन्फर्मेसन हुनसक्छ नि त हामीलाई यस्तै खाले यस्तै खाले फेरि आर रिमुभ भएछ ल. यस्तै खाले मेरो अरू फर्दर इन्फर्मेसन पनि त हुनसक्छ नि होइन त. मेरो यहाँ एउटा दुईवटा तिनवटा चारवटा ल चारवटा गरौँ. ओके अब सबैमा नाम सच्छ होइन. ओके यो भयो होइन. अब यो नसच्चाए पनि केही पनि प्रब्लम भएन होइन. ल मैले चाहिँ यहाँ के गरेँ सबैलाई मैले यहाँ सच्चाएँ है. ओके अब यो यतिकै नि भ्यालिड हुनु पऱ्यो होइन. भ्यालिड हो नि त यो त यतिकै के गर्ने भन्दा कि नेम स्पेस युज गर कि नेम स्पेस केही पनि युज नगर. प्रिफिक्स मात्र युज नगर. प्रिफिक्स मात्र युज गर्यो भने तिम्रो इनभ्यालिड आउँछ क्या. सो अहिले त्यसमा हेऱ्यो भने तिम्रो यो भ्यालिड छ. अब मैले यसको ट्री पनि हेर्न सक्छु होइन. रुटभित्र हेऱ्यो भने इन्फर्मेसनभित्र हेऱ्यो भने ल हेर पर्सको इन्फर्मेसन आइरहेको छ तिनवटा होइन. नेम जेन्डर र सरी नेम एज अ जेन्डर फेरि अर्को इन्फर्मेसन फेरि अर्को इन्फर्मेसन अर्को इन्फर्मेसन. सो यो चाहिँ ट्री स्ट्रक्चरमा काम गर्छ क्या हाम्रो. त्यही भएर होइन एउटा रुट एलिमेन्ट हुन्छ त्यो हुन्छ त्यसको स्ट्रक्चरमा काम गर्छ. अब इफ आई निड टु एड नेम स्पेस देन मैले के गर्नु पऱ्यो अघि जस्तै अब यसलाई यच दिने होला यसलाई के दिने होला एउटा केलाई कुनै एउटा दिने होला. सो इन दिस वे बाई एडिङ सम नेम स्पेस स्टेटमेन्ट एक्सएमएल एनएस एड गरेर चाहिँ वी क्यान रिमुभ नेम कन्फ्लिक्ट. ओके ल यहाँ केही छ त यसमा सोध्नुपर्ने कुराहरू छ नबुझेको जस्तो केही छ यसमा. ओके ओके अघि अघि मैले अब जुन चाहिँ भनेको थिएँ नि होइन यो भनेको त तिम्रो के भयो डिफल्ट बाई डिफल्ट अघि जुन चाहिँ अब यो प्रिफिक्सहरू नयुज गर्ने भने चाहिँ अब के भन्यो तिम्रो बाई डिफल्ट भयो क्या होइन. तिम्रो बाई डिफल्ट भयो यहाँ जे लेखेको छ प्रिफिक्स सिफिक्स केही पनि युज भएको छैन यहाँ जे दियो त्यसैले यही नै यसले फलो. सो दिस इज बाई डिफल्ट हाम्रो प्रिफिक्स भयो सरी हामीले चाहिँ यसलाई बाई डिफल्ट नेम स्पेस भन्न सकिन्छ सधैँ तिम्रो युआरएसको यही नै. सो डिफाइनिङ अफ डिफल्ट नेम स्पेस फर एन एलिमेन्ट सेप्स अस फ्रम युजिङ प्रिफिक्स. अघि जुन चाहिँ मैले प्रिफिक्स युज नगरे पनि भनेको थिएँ नि होइन त्यो भनेको डिफल्ट नेम स्पेस भएर हो क्या होइन. अघिको जुन चाहिँ यो एचको ठाउँमा कहाँ गयो यहाँ छ नि यो एच अब यसलाई यहाँ कस्तो इरर देखिन्छ यसलाई म स्लाइड सो गरौँ. जुन चाहिँ यो टेबल छ नि होइन यो एच टेबल गरेर यो एचलाई पनि नलेख्ने यो यताको प्रिफिक्स लाइन नलेख सिम्पली टेबल एक्सएमएल लिनुहोस् यताको युआरआई लेखिदिने बाई डिफल्ट सबैमा त्यही नै हुनु भयो है. त्यो गऱ्यो भने चाहिँ वी डोन्ट निड टु युज दिस प्रिफिक्स है. ओके सो दिस इज अबाउट दि नेम स्पेस. अनि अब हाम्रो अर्को भनेको यो गरे हो हिजो तिमीहरूले होइन. ओके सो अर्को एकदम इम्पोर्टेन्ट आज हामीले सायद होइन हाम्रो लेक्चर रिमेनिङ लेक्चरहरू यो डेट पिरियडमा कति बाँकी छ सो सबै यही मार्फत हुन्छ एकदम मोस्ट इम्पोर्टेन्ट टपिक एक्सएमएल डिटिडी है. सो डिटिडी एकदम ध्यान दिएर सुन म तिमीहरूलाई अलिक क्लास वर्क पनि गर्न दिन्छु होइन यससँग रिलेटेड अलिकति तिमीहरू जहाजमा लङ क्वेसनमा आउँछ यो डिटिडी भन्न होइन. पहिला पहिलाको प्रिभियस क्वेसन हेरेको छ भने एक्सएमएलको फ एकदम वेल फर्म एक्सएमएल भनेको के हो
वेल फर्ममा एक्सएमएलको रुल्सहरू के हुनसक्छ एन्ड एउटा डिटिडी बना भनेर चाहिँ सोधिरहेको हुन्छ प्रायः जस्तो. सो डिटिडी म अलिकति इम्पोर्टेन्ट टपिक छ है. अनि कहिले कहिले तिमीहरूको यसमा पनि आउँछ के अरे एमसिक्यूमा पनि वाट इज द फुल फर्म अफ डिटिडी भन्न आउँछ. सो डिटिडीको फुल फर्म भनेको डकुमेन्ट टाइप डेफिनेसन कहिले कहिले डिक्लेरेसन पनि भन्छ होइन, बोथ भ्यालिड हो. सो डकुमेन्ट टाइप डेक्लेरेसन भन्छ. ओके अब पहिला यसमा यो जानुभन्दा पनि पहिला होइन यो डिटिडीको म स्टार्ट गर्नुभन्दा पहिला आई हेभ टु सो समथिङ होइन. सो एउटा यो के छ ए भन्ने कुनै मान्छे छ होला होइन, यो ए भन्ने कुनै मान्छे छ होला ठिक छ. अब किन डिटिडी युज गर्नु पऱ्यो होइन, डिटिडी युज नगरे पनि केही हुँदैन है. एक्चुली डिटिडी इज युज टु प्रोभाइड भ्यालिडिटी क्या, भ्यालिडेसन गर्नलाई चाहिँ अलिकति के हुन्छ इम्प्रुभ गर्छ त्यसले. अनि वेल फर्म भ्यालिड भन्ने बित्तिकै वेल फर्म बनाउनलाई इम्प्रुभ गर्ने भयो. सो यसको मेन एडभान्टेज भनेको चाहिँ डिटिडी प्रोभाइड्स द भ्यालिडेसन होइन, तिम्रो एकदम हुन्छ नि भ्यालिड गर्नलाई क्या यो एक्सएमएल डकुमेन्ट चाहिँ एकदम ठिक छ कि छैन भनेको एकदम भ्यालिड गर्नलाई चाहिँ यसले के गर्छ हेल्प गर्छ. सो दि एनदर पर्सन चाहिँ के छ बी छ है. अब यो ए र बीको बिचको चाहिँ होइन ए ए सुरुमा एको डिटेल पास भइरहेको छ अरू बीको ए एको डिटेल पछि बीको डिटेल पास हुन्छ होला होइन, मैले यहीँ नै ल्याएको थिएँ मलाई. सो एको डिटेल छ त्यसपछि बीको डिटेल. अब एको डिटेलमा होइन एको डिटेलमा सत्यन उसको केही इन्फर्मेसनहरू होला उसको ल नेम होला होइन नेम होला त्यसपछि यसो गरौँ ए भन्ने चाहिँ के रहेछ एउटा पर्सन रहेछ अनि उससँग के छ उसको पर्सन चाहिँ त्यसको उयो भयो होइन सुरुको स्टार्टिङमा नेम होला त्यसको एज होला होइन सिमिलर त्यसको के होला ल जेन्डर होला ल ओके सो जेन्डर होला ठ्याक्कै यही कुरा होइन यही कुरा कोसँग पनि छ फेरि हाम्रो बीसँग पनि छ है बीसँग पनि छ ओके पर्सनभित्र नेम एज र जेन्डर छ ओके. अब हाम्रो यो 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 हुनेवाला त के हुन्छ तिम्रो पर्सन भन्ने ट्याग हुन्छ पर्सन हुन्छ त्यसको नेम हुन्छ यो सबै यो तलको कुराहरू त भइ नै हाल्छ होइन पर्सन नेम हुन्छ सबै ट्याग भइ नै हाल्छ. अब यहाँ के हुन्छ भने होइन अब एक्सएमएल पास एक्सएमएल त भ्यालिड छ कि छैन चेक गर किनकि एक्सएमएल इज अल अबाउट द इन्फर्मेसन सो इट निड्स टु ट्रान्सफर फ्रम वान प्लेस टु एनदर सो मस्ट बी भ्यालिड भ्यालिड ट्रान्सफर्मेसन हुनु पऱ्यो नि त अनि नत्र त के अरे डाटा नै करप्ट छ भने त अरू डाटाको इन्फर्मेसन नै रङ छ भने त वाइ वी युज एक्सएमएल भन्ने कुरा आउँछ नि त होइन. त्यही भएर हाम्रो एक्सएमएल चाहिँ के हुनुपर्छ एकदम वेल फर्म हुनुपर्छ भ्यालिडेट हुनुपर्छ. अब त्यो भ्यालिडिटीलाई चाहिँ यसले के गर्छ इम्प्रुभ गर्ने काम गर्छ क्या यो डिटिडीले होइन. अब डिटिडी भनेको के अहिलेसम्म हामी त्यहाँ पुगेको छैन जस्तो म एउटा एक्जाम्पल मात्रै दिन लगाइरहेको छ होइन. अब तिम्रो के हुन्छ भने पास गर्दाखेरि के हुन्छ भने पहिला पर्सन आउँदो रहेछ होइन पर्सन आउँदो रहेछ ठिक छ. पहिला पर्सन आउने रहेछ क्रमसँग हेऱ्यो भने हेरेर मा पहिला त्यसपछि नेम आउने रहेछ त्यसपछि एज आउने रहेछ त्यसपछि जेन्डर आउने रहेछ भनेर हामीले देखिरहेको छ ओके. सो डिटिडीले के प्रोभाइड गरिदिन्छ भने ए पर्सन भन्ने चाहिँ एउटा एलिमेन्ट रहेछ जसको चाहिँ जुन भित्र चाहिँ के आउँदो रहेछ नेम आउँदो रहेछ एज आउँदो रहेछ त्यसको जेन्डर आउँदो रहेछ भनेर चाहिँ के गर्छ उसले भ्यालिडेट गर्छ रुल किनकि डिटिडी इज अ रुल क्या रुल टु राइट हाउ टु मेक एक्सएमएल सो मच एक्युरेट अर सो मच प्रिसाइज क्या होइन. सो द्याट इज द रुल किनकि एक्सएमएलमा त तिमीले त्यस्तो कुनै पनि हुन्छ नि त्यो प्रिडिफाइन्ड रुलहरू त त्यस्तो केही पनि हुँदैन जस त्यसको समिङ नेमिङ कन्भेन्सनहरू सर्टेन वेल फर्मको लागि लेख्ने रुल्सहरू हुन्छ होइन. डिटिडीमा चाहिँ के हुन्छ भने स्ट्रिक्ट यो रुल्सहरू हुन्छ सच द्याट तिम्रो एक्सएमएल चाहिँ हुन्छ नि एकदम प्रपरली भ्यालिड बनाउने काम गर्छ डिटिडीले होइन. तिम्रो जुन चाहिँ एक्सएमएल डकुमेन्ट थियो त्यसलाई चाहिँ डिफाइन गर्ने काम गर्छ. त्यही भएर डकुमेन्ट टाइप डेफिनेसन अर डिक्लेरेसन हाउ टु डिफाइन दोज काइन्ड अफ एक्सएमएल डकुमेन्ट एन्ड अर हाउ टु डिक्लेयर दोज काइन्ड अफ डकुमेन्ट एक्सएमएल डकुमेन्ट होइन. सो के रुल्सहरू प्रोभाइड गर्नु पऱ्यो सच द्याट तिम्रो एक्सएमएलको एक्युरेसी चाहिँ के भयो मेन्टेन भयो अर प्रिसाइज भयो तिम्रो एक्सएमएल डकुमेन्ट चाहिँ मोर प्रिसाइज भयो सो द्याट इन्फर्मेसन चाहिँ के भयो झनै ट्रान्सफर गर्नलाई के भयो राम्रो भयो इन्फर्मेसन झनै एक्युरेट भयो होइन. सो द्याट इज द युज अफ डिटिडी होइन यो एउटा बेसिक युज भयो ओके. सो अब यहाँ के भन्नु लागेको छ भने हाम्रो हाम्रो अहिले अर्डर हेऱ्यो भने होइन यो ए र बीको चाहिँ होइन के छ पर्सनबाट स्टार्ट हुँदो रहेछ होइन. सो यसमा नेम आउँदो रहेछ अनि एज आउँदो रहेछ जेन्डर आउँदो रहेछ ओके. अब यो पास हुने बेला चाहिँ कसरी गयो मैले अब एक्सएमएल लेख्दा चाहिँ कसरी लेखेँ भने मैले चाहिँ पर्सन होइन पर्सन चाहिँ मैले ल बी भनेर यसरी होइन पर्सन चाहिँ बी भनेर यसरी पठाएँ. यसले अब मैले चाहिँ यहाँ के गराएको छ भने मैले चाहिँ पठाउने बेला चाहिँ पर्सन भन्न पठाएको छु नेम भन्न पठाएको छु एज भन्न पठाएको छु जेन्डर भन्न पठाएको छु ओके. अब तिम्रो
तिम्रो यहाँ तिमीले चाहिँ कसैले पर्सन बी भनेर ट्याग राख्यो भने होइन, कसैले पर्सन बी भनेर ट्याग राखेको छ, अब त हामीले पठाएको पर्सन छ उसले त यहाँ बी पर्सनको एक्सेप्ट त गराएको छ, तर कसको के अरे उसले रिक्वायर गराएको छ बी भन्ने पर्सनको मान्छेको के गराएको छ, उसले चाहिँ इन्फर्मेसनहरू यहाँ के गराएको छ एक्वायर गराएर छ हो। अब यस्तो भयो भने हाम्रो के भयो भने हाम्रो इन्फर्मेसनहरू मिसम्याच हुनसक्छ होइन, एउटा खोजिरहेको छ तर उसको हुन्छ नि रिक्वायरमेन्टहरू फुलफिल भएको भइरहेको छैन क्या। त्यही भएर अब यो पर्सनमा पनि नेमको ठाउँमा चाहिँ अब कसैले चाहिँ अर्कै केही डिफाइन गर्दैला होइन, नेमै डिफाइन नगरिदिएको हुनसक्छ होइन। सिमिलरली एजको ठाउँमा चाहिँ हुन्छ नि बिलो 60 राख्नुपर्ने, सबै हुन्छ नि एबभ 60 को भ्यालुहरू राखिदिएको छ होइन। जेन्डरमा पनि हुन्छ नि त्यस्तै कुनै कुरा गरिदिएको छ होइन, एट्रिब्युटहरू डिफाइन गरिदिएको छैन होइन, ठिक छ। अनि सबै क्यारेक्टर डाटाहरू छ, पास क्यारेक्टर डाटाहरू छैन होइन। सो इन दिस केस वी हेभ टु युज अर वी हेभ टु डिजाइन डिटिडी। सो कुनै पनि एक्सएमएल डकुमेन्टको चाहिँ डिफिनेसन डकुमेन्टको डेफिनेसनलाई चाहिँ वेल फर्म गर्नलाई प्रिपेयर त्यो एक्युरेट मेन्टेन गर्नलाई चाहिँ वी क्रिएट डिटिडी फर द्याट होइन। भनेको मतलब एक्सएमएल त लेख्छौ, एक्सएमएल भनेको त तिमीले लेखिसक्यो नि त होइन, यहाँ पर्सन भने यसरी पर्सन तिमीले एक्सएमएल त यसरी लेख्छौ नि त, सिम्पली पर्सन भने मेरो एउटा रुट एलिमेन्ट हुन्छ होइन। त्यसो तिमीले त्यो के हाल्छ नेम भन्दा एउटाको हाल्छ, एको लागि गर्छौ भने होइन सबभन्दा माथि एउटा रुट हालिदिउँ न ल हजुर, मेरो चाहिँ सबभन्दा माथि चाहिँ रुट हुन्छ एउटा जे पनि होइन, रुटै हुन्छ भनेर नि नाम दिए पनि हुन्छ होइन, पहिला मैले नाम नआएर रुटे दिएँ ओके। सो एकोलाई बनाउँछु भने पर्सन भयो, नेम भयो होइन, पर्सन भयो, नेम भयो, त्यसपछि त्यसको एज छ होइन, त्यसपछि त्यसको एज छ, त्यसो त्यसपछि एज भएपछि त्यसको के छ जेन्डर छ होइन, जेन्डर छ सरी जेन्डर छ ल ओके जेन्डर ल होइन, यो छ यो भयो कसको लागि एको लागि होइन, एको लागि भयो है त। अब यही कुरा फेरि तिम्रो बिको लागि पनि हुनसक्छ, सक्छ होइन। अब यहाँ के भइरहेछ भने अब पास हुने बेला कसरी तिम्रो यो भ्यालिडेट गर्ने बेला त उसले त एक एक लाइनलाई चेक गर्छ नि त होइन, पर्सन आउँछ, नेम आउँछ, एज आउँछ, जेन्डर आउँछ, पर्सन आउँदैछ। अब फेरि यो अब यहाँको कन्भेन्सन यहाँ के चाहिँ अर्डरमा फलो छ भने पर्सन पछि नेम, नेम पछि एज, एज पछि जेन्डर रहेछ भनेर अर्डर फलो भइरहेछ। तर मैले अब एक्सएमएल तल बढाउने बेला चाहिँ हुन्छ नि के अरे एज माथि जेन्डर तल अनि नेम कतै तल राख्थेँ, ठिक छ, अर्डर मिसम्याच भयो नि त होइन, अर्डर मिसम्याच भयो। अब यो बेला के हुन्छ भने नेम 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 चाहिँ एक्सेप्ट गरिरहेको हुन्छ तर उसले के पाउँछ एज पाउँछ, उसले चाहिँ जेन्डर एक्सेप्ट गरिरहेको होला, तल पुगेर यसलाई पास यसलाई चाहिँ के अरे रन गर्ने बेला चाहिँ अरू यसलाई पास गर्ने बेला चाहिँ तिम्रो के पाइरहन्छ जेन्डर पाएको हुन्छ के अरे अरू कुनै नेम पाएको हुनसक्छ। त्यही भएर यहाँ चाहिँ अर्डर पनि फलो हुँदै भएन नि त, अर्डर पनि फलो नभएको हुनसक्छ। त्यही भएर अब चाहिँ हामीले कसरी गर्ने, हामीले जुन चाहिँ एक्सएमएल डकुमेन्ट बनाइरहेको छ होइन, जुन चाहिँ बनाइरहेको छ त्यसलाई चाहिँ अब कसरी चाहिँ हुन्छ नि बेटर स्ट्रक्चर प्रोभाइड गर्ने सच द्याट तिम्रो चाहिँ हुन्छ नि एक्सएमएल इज अलवेज भ्यालिडेट क्या होइन। तिमीले चाहिँ हुन्छ त्यसमा एकदम जे पाए त्यही तरिकाले लेख्न मिलेन, सर्टेन कन्भेन्सनहरू फलो गर्नु पऱ्यो, एलिमेन्ट्सहरूलाई प्रपरली डिफाइन गर्नु पऱ्यो, त्यसको एट्रिब्युट छ भने त्यसलाई पनि प्रपरली डिफाइन गर्नु पऱ्यो होइन। त्यसमा सर्टेन रुल्सहरू डाटाहरू के अरे पिसी डाटा हो कि क्यारेक्टर डाटा हो कि पास क्यारेक्टर डाटा हो कि कस्तो खाले डाटा हो त्यसलाई पनि डिफाइन गर्नु पऱ्यो होइन। तिम्रो चाहिँ भ्यालुहरू हाल्नै पर्ने हो कि नहाले पनि हुन्छ होइन, रिक्वायर्ड इम्प्लाइड भन्ने छ त्यो अहिले हामी डिटेलिङमा पढ्छ होइन, त्यो गर्नुपर्ने हो कि। सो डिडिडीले के गर्ने भने तिम्रो ओभरअल जुन चाहिँ यो एक्सएमएलको डकुमेन्ट छ त्यसलाई चाहिँ वेल डिफाइन अर वेल फर्म भन्नु पनि मिल्छ होइन, अर भ्यालिडेसनको पर्पोजको लागि चाहिँ के भन्नु एकदम ठुलो हेल्प गर्ने है। दुइटै यसको मेन एडभान्टेज भनेको एक त वेल फर्म डकुमेन्ट के अरे स्ट्रक्चर डिफाइन गर्ने, अर्को भनेको चाहिँ तिम्रो त्यो वेल फर्म भयो हुने बित्तिकै हाम्रो भ्यालिडेट हुने चान्स चाहिँ बढी हुन्छ, भ्यालिडेसन पनि त्यसले के भन्नु यसले हेल्प गर्ने भयो ओके। सो यसलाई डिफाइन गऱ्यो भने होइन चाहिँ मैले यसलाई डिफाइन गर्नु पऱ्यो भने ल अब सर र एकछिन हामी यसो थ्योरी हेरौँ त्यसपछि। यो एकदम इन्ट्रेस्टिङ टपिक छ, यसमा यो अहिले हामी हाम्रो दिमाग पनि धेरै लाउनुपर्छ यसमा अलिक है एकदम, त्यही भएर ध्यान दिएर सुन। यहाँ मैले अहिले यो थ्योरीमा पढाउने कुरा सबै ध्यान दिएर सुन है, किनकि यही कुराहरू अब किनकि सिन्ट्याक्सहरू आउँछ, अब यो कसरी लेख्ने भन्ने कुराहरू आउँछ, अनि यो के अरे सिन्ट्याक्स चाहिँ नआएकन पछाडि लेख्नै सकिँदैन अभियस कुरा होइन ओके। सो यसको फुल फर्म भनेको डकुमेन्ट टाइप डेफिनेसन अर सर्टेन समटाइम्स वी युज डिक्लेरेसन पनि भन्छ यसलाई होइन, डिक्लेरेसन पनि भन्ने भयो ठिक छ। डिफाइन्स द स्ट्रक्चर एन्ड द लिगल्स एलिमेन्ट एन्ड एट्रिब्युट्स अफ एन एक्सएमएल डकुमेन्ट। एक्सएमएल डकुमेन्टमा चाहिँ के कुरा लिगल्ली लेख्न पाइन्छ होइन,
के कुराहरू चाहिँ त्यसमा हुनुपर्छ, यसलाई लेख्नुपर्छ, यो गर्यो भने यो नग यो यो रुलहरू फलो जस्तो तिमीले कहाँ कलेजमा तिम्रो सर्टेन रुल्स एन्ड रेगुलेसन्स हुन्छ नि त होइन, त्यो प्रोहिबिटेड हुन्छ हाम्रो कलेज लाइफमा होइन, त्यो त्यो चाहिँ हामीले त्यो गर्नु नपाउने हुनसक्छ। त्यही भएर अब के गरिन्छ भने तिमीले कलेजमा जसरी त्यो कुनै त्यो हुन्छ नि कलेजको मेम्बरहरू त्यो माथिको बोर्ड मेम्बरहरूले चाहिँ रुल्सहरू डिफाइन गरेको हुन्छ भने अब यहाँ एक्सएमएल डकुमेन्ट लेख्ने रुल्स चाहिँ कसले बनाइदिएको हुन्छ, डिटिडीले बनाइदिएको हुन्छ क्या होइन, यो यो डिफाइन गर्यो भने ठिक छ त यो यो डिफाइन गरिदिन्छु, तल तेरो एक्सएमएल डकुमेन्टमा पनि यो यो आउँछ भने ओके तेरो एक्सएमएल डकुमेन्ट भ्यालिड छ, होइन भने यहाँको कुनै पनि एउटा रुल तैँले भ्यालिड गर्यो भने यो डकुमेन्ट इज इनभ्यालिड होइन होइन, ओके तिमीले कलेजमा कुनै पनि रुल्सहरू त्यसलाई तोड्यो भने तिमीलाई पनिसमेन्ट हुन्छ होइन, अब यहाँ चाहिँ के हुन्छ इरर आउने पनिसमेन्ट भनेको यहाँ चाहिँ इरर आउने भयो, त्यो माथिको कन्भेन्सन माथि डिफिनेसनमा रुल्सहरू डिफाइन गरेको कुरा चाहिँ त्यसलाई हामीले चाहिँ भ्यालिड गर्यो भने त्यो इरर जेनेरेट हुन्छ ओके। सो अब भ्यालिड एक्सएमएल डकुमेन्ट्स वेल फर्म एज वेल एज वेल फर्म भन्ने कुरा एकदम कानमा एकदम राखेर बसेर वेल फर्म डकुमेन्ट भनेको के हो होइन, मैले हिजो रुल्सहरू पढाएको थिएँ होइन, त्यो कुरा चाहिँ ध्यान दिनुभयो। सो वेल फर्म एज वेल एज इट कन्फर्म्स टु द रुल्स अफ डिटिडी ओके, एक्सएमएलमा हामीले चाहिँ के कुरा हुनुपर्छ भनेको त त्यो चाहिँ हामीले यहाँ रुलहरू डिफाइन गर्छ है ओके। सो इट डिफाइन्स द रुल द्याट सेट आउट हाउ द डकुमेन्ट्स सुड बी स्ट्रक्चर, कसरी स्ट्रक्चर हुनुपर्छ, वाट एलिमेन्ट्स सुड बी इन्क्लुडेड इन एलिमेन्टभित्र के राख्नुपर्छ के राख्नु हुँदैन, वाट काइन्ड अफ डाटा मे बी इन्क्लुडेड एन्ड वाट डिफल्ट भ्यालुज टु बी युज ओके, के राख्ने एलिमेन्टलाई कसरी स्ट्रक्चर प्रोभाइड गर्ने, एलिमेन्टभित्र कुन कुरा राख्न पाइन्छ इन्क्लुड गर्न पाइन्छ इन्क्लुड गर्न नपाइने, अर्को भनेको डिफल्ट भ्यालु युज गर्नेछु भने कस्तो खाले डिफल्ट भ्यालु युज गर्नु पऱ्यो। सो इडिसी होइन यो यो कुराहरू चाहिँ हामीले के गर्छ यसले रुल्सहरू डिफाइन गर्छ ओके। सो इट डिफाइन्स द डकुमेन्ट स्ट्रक्चर विथ द लिस्ट अफ लिगल एलिमेन्ट्स एन्ड एट्रिब्युट्स, कस्तो कस्तो एलिमेन्टहरू चाहिँ हामीले युज गर्न पाउँछ होइन, अनि एट्रिब्युट्सहरू त्यसको त्यो अनुसारको एलिमेन्ट्सको एट्रिब्युट्सहरू के हुन्छ भन्ने कुरा पनि हामीले गर्न सकिन्छ। सो एन एक्सएमएल डिडिटी क्यान बी आइदर स्पेसिफाइड इनसाइड द डकुमेन्ट अर इट क्यान बी सेपरेट, भनेको मतलब चाहिँ दुइटा खाले डिडिटी हुन्छ, एउटा चाहिँ इन्टर्नल डिडिटी भन्छ, एउटा चाहिँ एक्सटर्नल डिडिटी भन्छ। इन्टर्नल भनेको डिडिटी पनि एउटै ठाउँमा, एक्सएमएल पनि एउटै ठाउँमा छ भने चाहिँ वी युज इन्टर्नल डिडिटी होइन, यदि चाहिँ तिम्रो एउटातिर चाहिँ एक्सएमएल अर्कोतिर चाहिँ डिडिडी फाइल छ भने त्यसलाई एक्सटर्नल डिडिडी भन्छ होइन, त्यो अहिले एकछिनमा होला लास्टतिर लास्टमा छ होला त्यो होइन डिडिडीको लास्टमा छ ओके। ल अब सडन यो यो के अरे यो के भन्छ थ्योरी जस्तो भएन, प्रोभाइड अ फर्मल एन्ड अघि जे जे कुरा भयो सबै आउँछ, म जस्ट आइ एम गोइङ टु जस्ट रिड है त्यसलाई। प्रोभाइड अ फर्मल एन्ड कम्प्लिट डेफिनेसन अफ एन एक्सएमएल भोकेबुलिटी ओके, तिम्रो डिफाइन गर्ने भयो, सो नामै यसको डेफिनेसन छ। डेफिनेसन भनेको के हो भने जस्तो तिमीले आफूलाई डिफाइन गरेछौ गर भने तिमीले के गर्छ आफ्नो क्यारेक्टरिस्टिकहरू सो गर्छौ होइन, आफ्नो गुणहरू अवगुणहरू पनि के गर्छ त्यसलाई सो गर्नु पऱ्यो होइन। त्यसै गरी एक्सएमएलमा ले चाहिँ के एक्सएमएलको डिटिडीलाई के गरिदिएको छ भने होइन फर्मल वेमा यसलाई डिफाइन गरिदिएको छ क्या होइन, मेरो एक्सएमएल चाहिँ यस्तो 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 हुनुपर्छ, यसमा यो यो क्यारेक्टरहरू यस यो यो एलिमेन्टहरू हुनुपर्छ, यो एलिमेन्टको एक्टिभिट यो हुनुपर्छ भन्ने कुराहरू लिगल्ली नै के गरेछ उसले चाहिँ माथिपट्टि रुल्सहरू बनाइदिएको छ। त्यसलाई भाइलेट गर्ने बित्तिकै डिफिनेसनको के भयो भायोलेसन भयो अनि इररहरू आउन सक्छ होइन। सो एक्सएमएलको फर्मल अर कम्प्लिट डिफिनेसन गर्छ, आर सेयरेबल डिस्क्रिप्सन अफ द स्ट्रक्चर अफ एन एक्सएमएल डकुमेन्ट अभियसली सेयर गर्न मिलिहाल्यो, आर अ वे टु भ्यालिडेट स्पेसिफिक इन्स्टान्स अफ एक्सएमएल डकुमेन्ट, मेन भनेको त भ्यालिडेसन पर्पजको लागि नै भयो, आर रेस्ट्रिक्टेड टु वान डिटिडी पर डकुमेन्ट इन्स्टान्स। अब एउटा एउटा एक्सएमएलको लागि चाहिँ हामीले एउटा मात्र डिटिडी बनाउन सकिन्छ भन्छ होइन, स्पेसिफाई द भ्यालिडिटी अफ इच ट्याग, सबै प्रत्येक ट्यागको चाहिँ भ्यालिडिटी चेक गर्छ यसले डिटिडीले है। त्यसो मुभिङ अन एसोसिएटिङ अ डिटिडी विथ अ एक्सएमएल डकुमेन्ट, अब एक्सएमएल डकुमेन्टसँग हामीले कसरी एसोसिएट गरिन्छ भन्ने कुरा आएको छ होइन। सो इच एक्सएमएल डकुमेन्ट जस्ट रिड गर्न मात्र त्यो तिमीहरूले रिड गरेर बुझिनै हाल्छ एकताल आफैले होइन। सो डक टाइप हामीले युज गर्छ होइन, डकुमेन्ट टाइप हामीले एसएमएलमा पनि युज गरेको थियौँ, हामी यहाँ पनि युज गरेर आउँछ। सो इच एक्सएमएल डकुमेन्ट क्यान बी एसोसिएटेड विथ वान एन्ड ओन्ली डिटिडी युजिङ यहाँ वाइजिङ भएछ, युजिङ सिङ्गल डकुमेन्ट टाइप डिक्लेरेसन, यहाँ सबसँगै जानु पऱ्यो फेरि कहाँनिर यो स्लाइड मैले हिजै अब के अरे बनाएको, सो यसमा के उयोहरू हुनसक्छ होइन। So each XML document can be associated with only one DDD using single doc type declaration. Aba euta XML le euta matra DDD ke anubhav gardai raicha, access garna mildai raicha or associate garna mildai raicha and a one to one relationship raicha okay. So the limit of one DDD per document can be an unfortunate restriction
जति पनि हामीले चाहिँ रेस्ट्रिक्सन त्यहाँ दिन सक्नु पऱ्यो, त्यो सकिन्छ. डिटिज आर लिङ्क टु एक्सएमएल डकुमेन्ट युजिङ मार्कअप कल द डकुमेन्ट टाइप डिफिनेसन. डिटिडी नै युज गरेर हामीले होइन एक्सटेन्सन डट डिटिडीलाई हामीले त्यहाँ भित्र राखिदिन्छ होइन. त्यो जस्तो हामीले सिएसएसलाई त्यो एक्सटर्नल गर्दाखेरि त्यो त्यसको फाइललाई राखे जस्तै यहाँ पनि एक्सटर्नल गर्दैछौँ भने त्यसको डिटिडी होइन. जस्तो मैले बुक बनाएँ भने बुक डट डिटिडीलाई त्यहाँ इन्क्लुड गरिदिनु पऱ्यो होइन. सो दिस डिक्लेसन इज कमनली रिफर टु एज द डक टाइप डिक्लेसन अर टु डिफ्रेन्सिएट फ्रम अ डिटिडी. ओके सो दिस डिक्लेसन इज कमनली रिफर टु एज डक टाइप डिक्लेसन टु डिफ्रेन्सिएट. अब डक टाइप डिक्लेसन भनेको त फेरि फरक कुरा भयो होइन. हामी चाहिँ कुनै पनि डकुमेन्ट स्टार्टिङ गर्दाखेरि एक्सएमएल डकुमेन्ट हो कि होइन त्यो चाहिँ अब के अरे एचटिएमएल डकुमेन्ट हो कि भन्ने कुरा छ, त्यसको लागि चाहिँ हामीले पहिला डिक्लेयर गरिन्छ डकुमेन्ट टाइपलाई. ओके ल अब डकुमेन्ट टाइप डिक्लेसन कसरी गरिन्छ, सायद तिमीले एचटिएमएलमा धेरै कुरा हेरिसकेको छ होइन. विथ एक्सक्लामेसन मार्क अनि यो डिओसी टिवाइपी पुरै कम्प्लिटली हामीले केमा लेख्छ, अपर केसमा लेख्छ है. ओके अ डकुमेन्ट टाइप डिक्लेसन इज प्लेस इन एन एक्सएमएल डकुमेन्ट प्रोलग. सबभन्दा प्रोलगमा लेख्नु, प्रोलग भनेको त्यो चाहिँ हुन्छ नि हामीले एक्सएमएल भर्सन लेखेको थियो होइन, त्यसको के लेख्नु पऱ्यो, माथिपट्टि लेख्नु पऱ्यो होइन. वाट डिडिडी वाट डकुमेन्ट्स एड्रेस टु होइन. अब त्यो प्रोलगकोमा लेख्नु पऱ्यो होइन. जस्तो अब तिमीले के भन्नु, डक टाइप अब डिक्लेरेसन गर्नु पऱ्यो, डकुमेन्ट टाइप चाहिँ मैले एक्सएमएल गर्दैछु भनेर डिक्लेयर गर्नु है. सो इट अल्सो स्पेसिफाइड विच एलिमेन्ट इज द रुट एलिमेन्ट अफ द डकुमेन्ट. अब कुन चाहिँ रुट एलिमेन्ट हो भन्ने कुरा चाहिँ हामीले डक टाइपमा अहिले सिन्ट्याक्स हेऱ्यो भने बुझ्छौ भने तिमीले बजे बढिहाल्छ होइन. रुट एलिमेन्ट चाहिँ यो भने, किनकि हामीले डक टाइप पछि हामीले एलिमेन्ट अरू हामीले रुट एलिमेन्ट लेखिरहेको हुन्छ होइन. सो रुट एलिमेन्ट चाहिँ स्पेसिफाई हुन्छ क्या यो हो भनेर होइन. सो अ डकुमेन्ट टाइप डिक्लेरेसन इज नट द सेम थिङ एज डकुमेन्ट टाइप डेफिनेसन. डिक्लेरेसन र डेफिनेसन भन्ने कुरा फरक नै कुरा हो होइन. डिक्लेयर गर्दाखेरि र डिफाइन गर्दाखेरि चाहिँ होइन सर्टेन कुराहरू चाहिँ फरक हुँदो रहेछ है, ठिक छ. सो डिक्लेरेसनमा चाहिँ हामीले जस्ट हामीले चाहिँ के गरे हुन्छ त्यसमा चाहिँ त्यो यो यो कुरा हो भनेर डिक्लेयर गर्छ, डिफाइन गर्दा त्यसलाई हामी सर्टेन भ्यालुजहरूले पनि प्रोभाइड गरिदिएको हुनसक्छ है. अ डकुमेन्ट टाइप डिक्लेरेसन मस्ट कन्टेन अर रिफर टु अ डकुमेन्ट टाइप डेफिनेसन, बट अ डकुमेन्ट टाइप डेफिनेसन नेभर कन्टेन्स अ डकुमेन्ट टाइप डिक्लेरेसन, ठिक छ. सो अर्ड यो सबै थ्योरी कुराहरू कि डक टाइपको डिक्लेरेसन कसरी गर्ने भन्ने कुरा मात्र हामीलाई यो यो थ्योरी कुराहरू चाहिँ होइन. यो किनकि एक लाइनको डक टाइप मात्रै गरिदिन्छ हामी छोडिदिन्छ त्यो धेरै कुरा गर्दै गर्दैन डक टाइपमा होइन. सो अ डक टाइप डिक्लेरेसन डकुमेन्ट टाइप डिक्लेरेसन बिगिन्स विथ डक टाइप एन्ड इन्ड्स विथ यो यो के अरे एङ्गुलर ब्राकेटको क्लोजमा. ओके हेऱ्यो भने यहाँ है अब हामीले के लेख्छ यो सिन्ट्याक्स है. सिन्ट्याक्सहरू प्लिज टिप्दै जाऊ यदि कपीहरू बोकेको छ भने, यसलाई चाहिँ टिप्दै जाऊ है. अहिले फेरि यो पछि गएर तिमीलाई अहिले यहाँ. ओके सो फर्स्टमा के हुनु पर्दो रहेछ, डक टाइप, त्यसपछि रुट एलिमेन्ट होइन, त्यसपछि अब यो चाहिँ सिस्टम चाहिँ हाम्रो उता आउँछ जेनरली एक्सएल र डिटिडी युज गर्दाखेरि आउँछ, नत्र यो सिस्टम भन्ने कुरा नराखे पनि हुन्छ होइन. अनि त्यसपछि हेरेर एकदम ध्यान दिएर यो एकदम केस सेन्सिटिभ हो बुझ्यौ नि होइन. तिमीले स्पेस पनि एउटा बढी दियो भने तिम्रो इरर आउँछ, त्यही भएर अब यहाँ चाहिँ जसरी मैले भन्दै जान्छु जे कन्भेन्सन मैले फलो गराउँदै जान्छु प्लिज फलो द्याट है. त्योभन्दा चाहिँ हुन्छ नि आफ्नै दिमागले चाहिँ अलिकति त्यो नचलाउ, एचटिएमएल जस्तो होइन क्या, अलिकति केही तिम्रो तलमाथि हुने बित्तिकै त्यो हुन्छ नि इरर आउने चान्स छ. त्यही भएर यहाँ मैले चाहिँ हुन्छ नि एलिमेन्ट चाहिँ या जुन जुन कुरा अप्पर केसमा लेख्नुपर्छ त्यो कुरालाई अप्पर केसमा लेख, जुन कुरा लोअर केसमा लेख्नुपर्छ त्यसलाई लोअर केसमा लेख्नुपर्छ है. त्यो कुरा चाहिँ एकदम स्ट्रिक्टली फलो गर, यो एकदम स्ट्रिक्ट छ क्या. इन्फर्मेसन क्यारी गर्ने भएर सो सो मच स्ट्रिक्ट चाहिँ प्रोभाइड गरिदिन्छ डिटिटीले. ओके सो यहाँ अब हाम्रो सिन्ट्याक्स यो माथिको लेख, डक टाइप, त्यसपछि रुट एलिमेन्ट. अब यो सिस्टम नलेखे पनि हुन्छ, नलेखेन सिस्टम नलेखेन सिधै यो गरे पनि हुन्छ, यो यो बिग ब्राकेट ओपन र क्लोज अनि बल्ल फाइनली के भयो यो एङ्गुलर ब्राकेटले क्लोज भयो. अब सिस्टम युआरएल अफ द एक्सएमएल डिटिडी भनेको सिस्टम पछि अब मैले सपोज मैले चाहिँ डिटिडी र एक्सएमएल फाइल छुट्टा छुट्टै बनाएको छ भने होइन. सो मैले यहाँ के गर्ने भयो बुक डट डिटिडी बनाएको छ, सो यसमा बुक डट डिटिडीलाई के गर्नुभयो यहाँ इन्क्लुड गर्नु क्या. सो सिस्टमको काम चाहिँ त्यो भयो. यदि इफ युआर युजिङ एक्सएमएल डिटिडी, इन्टरनल डिटिडीमा परेन होइन, इन्टरनल डिटिडीमा नो निड टु युज, बट इफ यु आर युजिङ एक्सएमएल डिटिडी देन यु हेभ टु इन्क्लुड द्याट पर्टिकुलर डकुमेन्ट टाइप डेफिनेसन होइन. सपोज मैले बुक डट डिटिडी बनाएको छ भने सिम्पली इन्क्लुड बुक डट डिटिडी. ओके सो यो भयो. अब यसमा के छ भन्ने कुरा आउँछ. अब यहाँ के छ यो यो एउटा एङ्गुलर ब्राकेटको स्टार्टिङ र क्वेसन मार्क छ होइन. डेलिमिटर द युजल ट्याग एक्सएमएल ट्याग डेलिमिटर, अब यहाँ चाहिँ यो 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 के अरे के भन्छ एङ्गुलर ब्राकेटले स्टार्टिङ भएको छ. अब एक्सक्लामेसन मार्क्सले चाहिँ के भन्छ भने द्याट सिग्निफाइज अ स्पेसल एक्सएमएल डिक्लेरेसन. एक्सएमएल डिक्लेरेसन स्पेसल बनाउँदैछ यसले होइन. अनि त्यसपछि के छ, डक टाइप किवर्ड छ, डकुमेन्ट टाइपको किवर्ड छ
त्यसपछि हामीसँग के छ द नेम अफ द डकुमेन्ट एलिमेन्ट अब कुन चाहिँ एलिमेन्ट युज गर्ने हो जेनरली रुट एलिमेन्टै हुन्छ यहाँ सबै त्यही भएर रुट एलिमेन्टै राखिदिएको छ होइन रुट एलिमेन्ट भयो त्यसपछि वान अफ द टू टू डिटिटी लोकेसन टू एसोसिएट एन्ड एक्सटर्नल डिटिटी सबसेट विथ इन द डकुमेन्ट भनेको मतलब यदि के भन्छ अरे हामीले चाहिँ यहाँ सिस्टम राखेर गरेछ भने चाहिँ हामीले एक्सटर्नल डिटिटी गरिरहेछ होइन एक्सटर्नल डिटिटी गरिरहेछ होइन भने नो निड टु युज दिस काइन्ड अफ थिङ होइन यो युज गर्ने पर्छ अहिले मलाई चाहिँ यो जस्ट स्किप गर्यो सिस्टम भन्ने कुरालाई चाहिँ होइन ओके अनि सम एडिसनल डिक्लेरेसन रिफरिङ टु द इन्टरनल सबसेट अफ द अब केही इन्टरनल आयो भने चाहिँ सर्टेनली हामीले लेख्नु पर्छ अहिले म एक्जाम्पल गरेर देखाउँ होइन त्यही भएर डक टाइप त्यसपछि रुट एलिमेन्ट त्यसपछि सिस्टम यो अनि यो बिग ब्रागेट ओपन बिग ब्रागेट क्लोज अनि फाइनली हाम्रो यो डक टाइपको यो क्लोज भयो सो यो हाम्रो डक टाइप डिक्लेरेसन गर्ने कुरा हो है ठिक छ यो टिप्यो टिप्दै जाऊ है अहिले यहाँ फेरि मेरो स्लाइडमा यता हुन्छ अहिले तिमीहरू कता हुन्छ होइन त्यो मिसम्याच हुन्छ क्या त्यही भएर टिप्दै जाऊ नत्र स्न्याप लिए पनि हुन्छ के ल अब हेर भ्यालिडेटिङ अगेन्स्ट अ डिटिटी डिटिटीलाई चाहिँ हामीले भ्यालिड गर्ने चाहिँ हाम्रो चारवटा क्राइटेरियाहरू चाहिँ सेटिस्फाई हुनुपर्छ भन्छ होइन इट मस्ट बी वेल फर्म अब वेल फर्म भनेको चाहिँ होइन केस सेन्सिटिभको कुराहरू आउनसक्छ ओपनिङ र क्लोजिङ भएको हुनुपर्छ एफटीको ओपनिङ स्टार्टिङ ट्याग हेज इट्स ओन क्लोजिङ ट्याग होइन हाम्रो प्रत्येकमा चाहिँ एउटा न एउटा युनिक रुट एलिमेन्ट हुनै पर्छ होइन र अनि त्यसपछि हाम्रो चाहिँ केस सेन्सिटिभ हुन्छ यताको चाहिँ एउटा लोअर केस अर्कोमा अप्पर केस गर्न पाइँदैन होइन हाम्रो नेमिङ कन्भेन्सनहरू छ नेमिङ युज गर्दाखेरि हामीले चाहिँ सर्टेन के अरे लेटरहरूबाट राख्न पाइन्छ हामीले एलिमेन्टहरूमा भित्र न्युमेरिक भ्यालु पनि राख्न पाइन्छ सो दे आर अल वेल फर्म एक्सएमएलको रुल्सहरू विच आर स्टडी आरबिएल होइन त्यो हामीले हिजो पढेको कुरा भयो ओके सो चारवटा कन्डिसन्सहरू सेटिस्फाई गर्नुपर्ने रहेछ टु बी कन्सिडर भ्यालिड एन्ड एक्सएमएल डकुमेन्ट मस्ट सेटिस्फाई फोर क्राइटेरिया इट मस्ट बी वेल फर्म भयो डकुमेन्ट हुनु पऱ्यो एक्सएमएल हुनु पऱ्यो इट मस्ट ह्याभ अ डकुमेन्ट टाइप डिक्लेरेसन एक्सएमएल वेल फर्म भएर भएन वेल फर्म भएर छ भन्नेमा त्यो भ्यालिड हुनसक्छ भन्ने पनि छैन क्या सो इट मस्ट ह्याभ अ डकुमेन्ट डिटिडी पनि राख्नुहुन्छ डिटिडी के अरे पढ्नुको मेन रिजन भनेकै वेल फर्मलाई पनि भयो स्ट्रक्चर पनि डिफाइन भयो अनि एज वेल एज यसले के पनि प्रोभाइड गरिदिनु भयो भने तिम्रो के अरे के भन्छ अरे भ्यालिडिटीको पनि चान्सेस बढाइदिनु भयो क्या होइन सो थर्डमा इट्स रुट एलिमेन्ट मस्ट बी द वान स्पेसिफाइड बाई द डकुमेन्ट टाइप हो त्यो डक टाइपभित्र तिमीले जुन चाहिँ रुट लेख्छ नि हो त्यही चाहिँ हुनु पऱ्यो फेरि रुट माथि चाहिँ डक टाइपमा एउटा रुट लेखेछ तल गएर त्यो रुट चेन्ज गर्यो भने अभियसली त्यो त इरर आइहाल्छ बुझिहाल्छ होइन सो इट मस्ट सेटिस्फाई अल द कन्स्टेन्ट्स इन्डिकेटेड बाई द डिटिडी स्पेसिफाइड अब कन्स्टेन्ट भनेको सर्टेन रुल्सहरू हुन्छ होइन हामीले चाहिँ यो डिटिडीले स्पेसिफाइड गर्ने सर्टेन रुल्सहरू होइन त्यो चाहिँ के हुनु पऱ्यो सेटिस्फाई गर्नु पऱ्यो रुल्सहरू होइन कन्स्टेन्ट्सहरू हाम्रो रुल्सहरू होइन के रेस्ट्रिक्सनहरू छ त्यहाँ के गर्न पाइन्छ के गर्न पाइन्न भन्ने कुरा रुल्सहरू डिफाइन गरेको छ डिटिडीले विच वी गन स्टडी लेटर होइन हामी पढ्दै जानेछौँ अनि त्यो चाहिँ के हुनु पऱ्यो सेटिस्फाई हुनु पऱ्यो अनि बल्ल यो चारवटा कन्डिसन म्याच भएपछि बल्ल के भन्न मिल्छ भने हामीले बनाएको डिटिडी र एक्सएमएल फाइल डिटिडीले बनाएको एक्सएमएल फाइल चाहिँ के छ भ्यालिड छ भन्न चाहिँ मिल्छ ओके सो मुभिङ अन ल सो द डकुमेन्ट एलिमेन्ट नेम होइन हामीले चाहिँ एलिमेन्टहरू चाहिँ के राखेको छ यो सपोज अहिले चाहिँ मेरो के रहेछ नि इम्प्लोइ भन्ने चाहिँ मेरो के रहेछ अहिलेलाई एउटा कुनै रुट एलिमेन्ट होला होइन रुट एलिमेन्ट होला अब मैले यसको चाहिँ एक्सएमएल डकुमेन्ट बनाउँछु एक्सएमएल र डक यो चाहिँ हुन्छ नि यसमा नजुरे डिटिडी चाहिँ हाम्रो डिटिडी युज गर्दा पनि हामीले डक टाइप नै युज गरेर आउँछ एक्सएमएल गर्दा पनि डक टाइप नै हामीले युज गरेर आएको हुन्छ है ठिक छ तर त्यसलाई चाहिँ हामीले छुट्टा छुट्टै युज गरेर आएको हुनसक्छ ओके यो अहिले हामीले चाहेन एलिमेन्ट नेम भनेर आएको छ सिम्पली डक टाइपभित्र यो रुट एलिमेन्ट राख्ने कुरा भयो त्यसलाई क्लोज गर्ने भयो होइन सबैलाई क्लोज गर्ने कुरा ओके ल अब एउटा सिन्ट्याक्स हेरौँ है त यो सिन्ट्याक्सलाई पनि तिमीले यो के अरे क्याप्चर गर यो चाहिँ हाम्रो एक्चुली डिटिडीको सिन्ट्याक्स जस्तै छ होइन मलाई सब थ्योरी कुराहरू भ्याउँछु अनि बल्ल म चाहिँ यो गरेर भ्याउ के अरे बुझाउँछु है त्यसो गर्ने ठिक होला न मतलब मैले गर्दै गर्दा तिमीहरू नबुझेको पनि हुन्छ ओके फर्स्टमा के हो अघिकै कुरा हो यो डक टाइप हुनु पऱ्यो त्यसपछि एउटा के हुनु पऱ्यो रुट एलिमेन्ट हुनु पऱ्यो अनि डिटिडी आइडेन्टिफायर भनेको छ होइन त्यो अब के हो इन्टर्नल हो कि एक्सटर्नल भन्ने कुराहरू भएन त्यसपछि बिग ब्राकेट ओपन होइन अहिले सिन्ट्याक्स हो कि त्यसपछि के डिक्लेयर गर्ने अब केले डिक्लेयर गर्ने सबै यहाँ लाइन अफ यो हुन्छ होइन के डिक्लेयर भएको त्यो कुरा हुन्छ अनि डक टाइपको के भयो क्लोज भयो है सो यो एउटा के हो तिम्रो डिटिडी
बनाउने सिन्ट्याक्स हो यति हो. अब योभित्र यो डिक्लेरेसन वान डिक्लेरेसन टूमा के हुन्छ भन्ने कुरा चाहिँ वी गन स्टडी है. अब हामीले बिस्तारै पढ्दै जान्छौँ है. मि स्टार्टिङ कसरी हुने रहेछ, डक टाइप, त्यसपछि त्यसको रुट एलिमेन्ट, अब डिडिटी आइडेन्टिफायर होइन, अब के हो भन्ने कुरा, त्यसपछि यो डिडिटी आइडेन्टिफायर नलेखे पनि हुन्छ यदि इन्टरनल छ भने, यो ओ यो बिग ब्राकेट ओपन, बिग ब्राकेट क्लोज. अब योभित्र चाहिँ जे जे कुरा डिफाइन गर्छ त्यो चाहिँ त्यसको रुल्सहरू होइन. अब यो डिक्लेरेसन वान डिक्लेरेसन टूमा हामीले जे पनि लेख्छौँ नि त्यो चाहिँ हामीले बनाएको रुल्सहरू हो फर द्याट एक्सएमएल डकुमेन्ट. ओके, सो मुभिङ अन, यो सिन्ट्याक्समा के छ भन्दा यसो डिस्क्राइब गरेको छ. सो दिस इज डक टाइप डेलिमिटर एन्ड एलिमेन्ट टेल्स द, यो एलिमेन्टले के टेल्स गर्छ भने पार्स टु पार्स द डकुमेन्ट फ्रम द स्पेसिफाइड रुट एलिमेन्ट. यही एलिमेन्ट रुट हो. सो यो पार्सरलाई के फलो गर भन्यो भने यही एलिमेन्टबाट चाहिँ तिम्रो के अरे पार्स गर्दै जानु पऱ्यो. यो एलिमेन्टभन्दा अर्को भेट्यो भने इधर आउनु पऱ्यो. ओके, सो डिटिडी आइडेन्टिफायर इज एन्ड आइडेन्टिफायर फर द डकुमेन्ट टाइप डेफिनेसन विच मे बी द पाथ अफ टु टु अ फाइल अन द सिस्टम. भनेको मतलब यो डिटिडी आइडेन्टिफायर हो भने चाहिँ एउटा अघि सिस्टम भनेर लेखाएको थिएँ नि मैले, जुन चाहिँ यो सिस्टम युआरएल अफ द एक्सन डिटिडी सबसेट भनेको थिएँ नि होइन, त्यही कुरा हो कि डिटिडी आइडेन्टिफायर भन्ने होइन, त्यही लेखेको छ यहाँ. विच मे बी द पाथ टु अ फाइल अन द सिस्टम अर युआरएल टु अ फाइल अन द इन्टरनेट. यदि चाहिँ एक्सटर्नल डिटिडी युज भएको छ भने त्यसको तिमीले चाहिँ के राख्नु पऱ्यो, युआरएल राख्नु पऱ्यो यो डिटिडी आइडेन्टिफायरमा भनेको है. सो इफ द डिटिडी इज पोइन्टिङ टु एक्सटर्नल पाथ इट इज कल्ड एक्सटर्नल सबसेट भयो. यो चाहिँ यदि एक्सटर्नल डिटिडी हो भने एक्सटर्नल सबसेट हाल्नु पऱ्यो. ओके, अनि फाइनली यो ब्राकेट इज के अरे स्क्वायर ब्राकेट क्लोजिङ गर्नुको चाहिँ मिनिङ चाहिँ के भने, इन्क्लोज एन अप्सनल लिस्ट अफ एन्टिटी डिक्लेरेसन कल इन्टरनल सबसेट. योभित्रको चाहिँ हामीले यो चाहिँ माथिको हाम्रो यो जे कुरा हामीले आइडेन्टिफाईमा राख्छ त्यो चाहिँ एक्सटर्नल सबसेट भयो. यो ठ्याक्कै यो बिग ब्राकेटभन्दा स्क्वायर ब्राकेटभन्दा माथि अनि जे जे कुरा अब स्क्वायरले इन्क्लोज गरेको लेखेको छ त्यसलाई चाहिँ हामीले इन्टरनल सबसेट भन्छ. सो मोस्ट अफ द इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो यही यो यो बिग स्क्वायर ब्राकेटदेखि यो अर्को बिग स्क्वायर ब्राकेट क्लोजसम्म जे जे कुरा लेखिन्छ इन्टरनल सबसेट इज आवर मोस्ट इम्पोर्टेन्ट थिङ. यो कुरा अब के लेख्ने भन्ने कुरा अब त्यहाँ आउँदैछ है. सो बेसिक डिटिडी डिक्लेरेसन होइन, बेसिक डिटिडी डिक्लेरेसन छ कि कसरी डिक्लेयर गर्ने भन्ने कुरा. अब यहाँ चाहिँ के हुन्छ भने यदि होइन डिटिडी डिक्लेरेसन आर डेलिमिटेड विथ द युजुअल एक्सएमएल ट्याग डेलिमिटेड. अब यो यही यो नै युज हुन्छ, एङ्गुलर ब्राकेट र क्लोज नै युज हुन्छ हो. अब हामीसँग चारवटा खालि चाहिँ बेसिक किवर्डहरू छ, ठिक छ. अब बेसिक यो चारवटा भन्दै नोटेसन हामीले जेनरली युज गरिराख्दैन होइन. सो एलिमेन्ट युज गर्छ, एटलिस्ट युज गर्छ, एन्टिटी युज गर्छ. अब एलिमेन्ट भनेको बुझिहाल्छौँ, एटलिस्ट चाहिँ हामीले एट्रिब्युटको लागि युज गर्छौँ होइन. अनि एन्टिटी भनेको चाहिँ हामीले केलाई युज गर्छौँ, हाम्रो एन्टिटी पर्पज छ, एन्टिटी रेफरेन्स भनेर जुन चाहिँ मैले अगाडि पढाएको थिएँ त्यसको लागि युज गर्छ. अब कसरी लेखिन्छ यहाँ है, अब यो हेर, यो यही फलो गर्नु पऱ्यो. पहिला ओपनिङ एङ्गुलर ब्राकेट, त्यसपछि एक्सक्लामेसन मार्क, किबोर्डको ठाउँमा यही लेख्नु पऱ्यो कि एलिमेन्ट लेख्छौ कि एटलिस्ट लेख्छ, सबै अपर केस है. यहाँ मैले पनि अपर केसले लेखेको छु, सो यो लोअर केसमा लेखे पनि हुन्छ भन्ने चाहिँ त्यो एक्सएमएलमा चाहिँ त्यो चाहिँ रङ थट त नलाउ. सो मैले यहाँ क्यापिटलमा लेखेको छु सबै, सो यु अल्सो फलो द अपर केस है, त्यो फलो गर्नु पऱ्यो. चारवटा बेसिक किबोर्डहरू यही हो क्या. किबोर्डको ठाउँमा अब यहाँ तिमीले एलिमेन्ट राख्यो भने एलिमेन्टको लागि काम गर्छ, एटलिस्ट राख्यो भने एडिटी एलआइसी एटलिस्ट राख्यो भने यसले चाहिँ फर एट्रिब्युट काम गर्छ, एन्टिटी राख्यो भने चाहिँ एन्टिटीको लागि काम गर्छ. अब प्यारामिटर वान प्यारामिटर टू भन्ने कुरा चाहिँ अब के हो भन्ने कुरा त अब त्यहाँ अलि बिस्तारै पढ्दै रहेछ. सो बेसिक के रहेछ, हामीले डिफाइन गर्ने बेला एउटा एलिमेन्ट डिफाइन गर्दो रहेछ, त्यसपछि एटलिस्ट गर्दो रहेछ, अनि एन्टिटी गर्दो रहेछ. नोटेसन भन्ने कुरा त अब हामीलाई त्यति युज गरेको छ, नोटेसन पनि हुन्छ होइन त, त्यो अहिले चाहिँ हामीलाई चाहिँ है त. ओके, अब एलिमेन्ट कसरी डिक्लेयर गर्ने है, यहाँ एउटा एक्सक्लामेसन मार्क छुटेछ है मेरो. एलिमेन्ट कसरी, एलिमेन्ट चाहिँ कसरी चाहिँ के गर्ने रे, डिक्लेयर गर्ने रे है. ल अब एलिमेन्ट डिक्लेयर गर्ने बेला हाम्रो हेरे हामी चाहिँ कहाँसम्म पुग्यो भने होइन, हामी चाहिँ कहाँसम्म पुग्यो भने अहिलेसम्म मैले व्हाइट बोर्ड खोले जस्तो लाग्छ कि कहाँ छैन व्हाइट बोर्ड. बन्द भइसक्यो, ल ठिकै छ यहाँ हेरौँ न, यहाँ पनि छ त मेरो वाइट बोर्ड. ल हामी चाहिँ कहाँसम्म पुग्यो भने होइन, हामीले सुरुमा डक टाइप डिफाइन गर्यो होइन, यहाँ डक टाइप डिफाइन गरिसक्यो ठिक छ, डक टाइप गरिसक्यो, डियुआइजे पिवाइपी यो सबै क्यापिटल है, डक टाइप गर्यो. त्यसपछि हामीले के गर्यो, यहाँ एउटा रुट एलिमेन्ट दियो. अब हामी यो एलिमेन्टलाई डिफाइन गर्छ, रुट एलिमेन्टलाई डिफाइन गर्छ क्या, के गर्नुपर्ने रहेछ, यस्तो एक्सक्लामेसन मार्क
त्यसपछि सबै क्यापिटलमा एलिमेन्ट इएलई एमइएनटी सबै एलिमेन्ट हुनु पऱ्यो होइन, सबै क्यापिटलमै हुनु पऱ्यो, त्यसपछि एलिमेन्टको नेम हुनु पऱ्यो होइन, एलिमेन्टको अब कन्टेन्टहरू हुनु पऱ्यो होइन, त्यो कुरा भनेको छ ठिक छ। अब हेर यहाँ के हुँदो रहेछ, ल एलिमेन्ट पहिला एङ्गुलर ब्राकेटले स्टार्टिङ, त्यसपछि यो एक्सक्लामेसन मार्कले लिनु पऱ्यो, त्यसपछि एलिमेन्ट सबै क्यापिटल लेटरमा अप्पर केसमा, त्यसपछि त्यसको नेम क्याटेगोरी होइन, अर यो नेमभित्र यो कन्टेन्ट मोडलहरू हुनु पऱ्यो। अब यो कन्टेन्ट मोडल भनेको के हो, क्याटेगोरी भनेको के हो, लेट्स डिस्कस है त। ओके ए ल आउँछ अब एलिमेन्ट आउँछ, अनि कहिले कहिले यो क्वेसन पनि सोध्न सकिन्छ, वाट आर द बिल्डिङ ब्लक्स अफ एक्सएमएल डकुमेन्ट्स भन्छ होइन। सो दे आर फाइभ डिफ्रेन्ट काइन्ड्स अफ थिङ्स विच आर आवर बिल्डिङ ब्लक्स फर द्याट एक्सएमएल डकुमेन्ट, देयर मे बी एलिमेन्ट्स एट्रिब्युट्स एन्टिटिज पास क्यारेक्टर डाटा र क्यारेक्टर डाटा। ओके ल अब एलिमेन्ट्सको बारेमा जुन चाहिँ अगाडिको क्याटेगोरी भन्दा आएको थियो होइन त्यसलाई, क्याटेगोरी के हुनसक्छ होइन, एनी हुनसक्छ। एनी भनेको चाहिँ कस्तो भने हामीले चाहिँ वेल फर्ममा चाहिँ हुन्छ नि के अरे ऱ्यान्डम डाटाहरू सेलेक्ट गर्नु पऱ्यो भने होइन, मेरो चाहिँ एनी एनी फर्म मेरो चाहिँ अर्डर चाहिँ जस्तो सुकै मेन्टेन भयो भने जुन पनि भयो भने मलाई मतलब छैन भन्ने सेन्समा चाहिँ हामीले एनी युज गर्छ। त्यसको अर्डर चाहिँ यदि मलाई चाहिँ हुन्छ नि म्या के अरे के भन्छ त्यसलाई अर्डर चाहिँ मलाई ख्याल राख्नु पर्न भने चाहिँ वी क्यान युज एनी। अब एम्प्टी भनेको चाहिँ एम्प्टी एलिमेन्ट भन्ने कुरा आएर केही पनि त्यो भित्र चाहिँ हामीले चाहिँ कन्टेन्टहरू राखेको छैन भने हामी त्यसलाई एम्प्टी एलिमेन्ट भन्छ होइन। एलिमेन्ट टाइप मे कन्टेन्ट एनी टेक्स्ट अर चाइल्ड एलिमेन्ट्स ओन्ली एलिमेन्ट्स एट्रिब्युट्स आर पर्मिटेड एम्प्टी भयो। मिक्स डाटाहरू पनि राख्न सकिन्छ, त्यसरी पास क्यारेक्टर डाटाहरू पनि राख्न सकिन्छ ठिक छ। सो दे आर फाइभ डिफ्रेन्ट काइन्ड्स अफ क्याटेगोरिज वी युज फर एलिमेन्ट कन्टेन्ट होइन। एनी अनि जेनरली हामी एनी युज गर्न पनि सकिन्छ होइन, अरू मिक्स युज गर्न सकिन्छ, अरू पिसी डाटा जेनरली हामीले पिसी डाटाहरू बढी युज गरेको देख्छ होइन, यो एनी पनि कहिले कहिले युज गरेको देखिन्छ। अरू त एमटी हामीले खासै युज गर्दैन, एमटी किन चाहेर हामीलाई होइन, मिक्स पनि हामीले युज गर्छ। ओके कसरी गर्ने भन्ने कुरा है, अब एनीकोलाई त एनी नै लेखिन्छ होइन, भनेको मतलब चाहिँ तिमीले यहाँ गरेर एलिमेन्ट अब सपोज मेरो रुट चाहिँ मेरो बुक हो भने पहिला ओपनिङ सधैँ एलिमेन्टै हुन्छ अगाडि, फेरि एलिमेन्टको नाम भएको भएर एलिमेन्ट होइन, यो सधैँ अगाडि चाहिँ एलिमेन्ट नै हुन्छ फेरि, नाम चाहिँ यहाँ फरक हो, नेम अब के दिने होइन, ल बुक हो भने बुक आयो बुक आयो, अब यसको क्याटेगोरी भनेको ल मैले एनी हालिदिएँ अरे भनेको, म त अब त्यसको अर्डर के भयो म्याच भएन क्या, सरी अर्डर चाहिँ के भयो त्यसको जे भयो पनि भयो अहिले होइन, एउटा अहिले यहाँ गरेर हेरेपछि थाहा हुन्छ। ओके अनि कन्टेन्ट मोडल छ नि होइन, कन्टेन्ट मोडल भन्ने कुरा आएको थियो, कन्टेन्ट मोडल्स आर युज टु डिस्क्राइब द स्ट्रक्चर एन्ड कन्टेन्ट अफ अ गिवन एलिमेन्ट टाइप भनेको छ। सो क्यारेक्टर डाटा हुनसक्छ होइन, यो जुन चाहिँ यो भित्र ब्राकेटभित्र राखेको छ नि होइन, कन्टेन्ट मोडल भनेर राखेको छ नि तिम्रो, त्यहाँ चाहिँ के हुनसक्छ, सी डाटा क्यारेक्टर डाटा हुनसक्छ, त्यसको आफ्नै चाइल्ड हुनसक्छ। अहिले यो यो पढाउँदाखेरि यहाँ अलिकति कन्फ्युजन हुन्छ भने अहिले एउटा म सिम्पली एउटा के हुँदो रहेछ भनेर देखाइन्छ होइन, त्यो त्यो गऱ्यो भने बुझ्छ। सो अहिले केही पनि नबुझ्यो भने होइन अलिकति यो बुझ्नलाई अलिकति टाइम लाग्छ। सो अहिले यो थ्योरीमा भनेको कुरा नबुझे पनि अहिले म यहाँ के भनेको भन्ने कुरा देखाइन्छु, सो त्योबाट बढी बुझिन्छ है त। कम्बिनेसन अफ द टु अर कम्बिनेसन अफ द टु भनेको मतलब चाइल्ड पनि हुनसक्छ, यो सर्टन क्यारेक्टर डाटाहरू पनि हुनसक्छ भन्छ है ठिक छ। द की डिफरेन्स बिट्विन एलिमेन्ट कन्टेन्ट एन्ड मिक्स कन्टेन्ट इज द युज अफ द पिसी डाटा। अब पिसी डाटा भनेको त्यो अहिले आएको छैन, अहिले त्यो आउने बेला म त्यसलाई डिस्क्राइब गरौँला। इफ प्रेजेन्ट द कन्टेन्ट मोडल इज आइदर मिक्स अर पिसी डाटा, सो पिसी डाटा भन्ने त्यो अहिले आएको छैन, अहिले यहाँ होला। ओके ल यहाँ सो अब पिसी डाटा भनेको जेनरली पी भनेको पार्ट्स, अब बा पछाडिको सी डाटा भनेको क्यारेक्टर डाटा भन्छ। ओके अब हाम्रो पास क्यारेक्टर डाटाले चाहिँ कस्तो गर्नु पऱ्यो भने सिम्पली क्यारेक्टर डाटा र पास क्यारेक्टर डाटा भन्दा हाम्रो दुइटा खाले चाहिँ यो एक्सएमएल डकुमेन्टमा युज गर्छ होइन। यसले चाहिँ यो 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 के अरे पिसी डाटाले चाहिँ के गर्छ भने पार्स द नर्मली पार्स अल द टेक्स्ट इन एक्सएमएल डकुमेन्ट, भनेको मतलब चाहिँ त्यसले चाहिँ जस्तो तिमीले चाहिँ त्यो के अरे ट्यागभित्र होइन ट्यागभित्र चाहिँ के लेखेछौ, टेक्स्ट लेखेछौ भने टेक्स्ट नै पठाइदिनु पऱ्यो होइन। एचटिएमएल लेखेछौ भने एचटिएमएलको कुनै यो मार्कअपको रूपमा लेखेछौ भने त्यसले मार्कअप नै पठाइदिनु पऱ्यो भनेर पार्स गरेर पठाइदिनु पऱ्यो भनेको क्या। सो पिसी डाटा इज द टेक्स्ट द्याट विल बी पार्स बाई अ पार्सर, द टेक्स्ट विल बी एक्जामिन्ड बाई द पार्सर फर एनिमिटिज एन्ड मार्कअप, भनेको मतलब चाहिँ तिमीले त्यो ट्यागभित्र होइन यो ट्याग छ नि होइन कताको स
सपोज यो ट्यागभित्र होइन यो ट्यागभित्र तिमीले यो ट्यागभित्र यो यो ओपनिङ भयो यो क्लोजिङ ट्यागभित्र चाहिँ तिमीले यहाँ के के स्पेसिफायर एचटिएमएलवाला चाहिँ यो मार्कअप ल्याङ्ग्वेज युज गरेको छ कि सर्टेन कुनै टेक्स्चर फर्ममा राखेको छ कि भन्ने कुरा चाहिँ पार्सरले के गर्ने भयो यदि त्यो त्यो मार्कअप ल्याङ्ग्वेजको कुराहरू हो भने ओके सो मार्कअप ल्याङ्ग्वेज रहेछ भनेर त्यसलाई पास गर मार्कअप ल्याङ्ग्वेज एज अ मार्कअप ल्याङ्ग्वेज नै पास गरिदिनु भयो पठाइदिनु भयो पार्सरमा होइन त्यसलाई भ्यालिड गर्नलाई होइन अनि अनि अर्को टेक्स्चर फर्ममा लेखेको छ भने यो के भयो टेक्स्ट रूपमै फरवर्ड हुनुभयो क्या ओके सो ट्याग्स इनसाइड द टेक्स्ट विल बी ट्रिटेड एज मार्कअप एन्ड एन्टिटिज विल बी एक्सपान्डेड होइन हामीले ट्याग्स इनसाइड द टेक्स्ट भनेको मतलब चाहिँ कुन चाहिँ ट्याग लेखेको छ होइन ट्यागहरूलाई चाहिँ मार्कअपको रूपमा चाहिँ के गर्ने भयो त्यसले पास गर्ने भयो अनि टेक्स्टलाई चाहिँ के गर्ने भयो त्यसले टेक्स्चुअल फर्ममा नै के गर्ने भयो त्यसले एक्सपान्ड गर्ने भयो होइन सो हाउएभर पार्स क्यारेक्टर डाटा सुड नट कन्टेन एनी एम्पर्सन ओपनिङ र क्लोजिङ अफ एङ्गुलर ब्राकेट क्यारेक्टर्स यो कुराहरू चाहिँ एभोइड हुन्छ यो चाहिँ फेरि क्यारेक्टर डाटामा हुन्छ है यो यो एम्पर्सन यो के अरे एङ्गुलर ब्राकेट ओपन र क्लोज चाहिँ हाम्रो क्यारेक्टर डाटामा आउँछ यहाँ चाहिँ के हुन्छ यो जस्तो आउँदैन यहाँ आउने भनेको कि टेक्स्ट आउँदो रहेछ कि हाम्रो चाहिँ मार्कअपको कन्टेन्टहरू जेनरली हाम्रो ट्या के अरे यो नै आउँछ होइन यो के अरे के भन्छ टेक्स्ट चाहिँ फर्ममा आउँछ होइन यदि यस्तो यो यो कुनै पनि हामीले अस्ति पनि भनेको थियो नि त होइन कुनै पनि यो ट्याग छ भने यो ट्याग छ भने भित्र चाहिँ हाम्रो यस्तो फर्म आउनु भएन होइन किनकि यसले के सोध्छ यसले अर्को ट्याग स्टार्ट भएको रहेछ भनेर सोध्छ सो यसलाई हामीले एभोइड गर्नलाई के अरे एनटिटी रेफरेन्स भनेर हामीले लेस देन होइन ग्रेटर देन होइन त्यसपछि एम पर्सनहरू यस्तोहरू हेरेर पोइटहरू होइन हामीले यस्तो हेरेर सो यस्तोको रूपमा चाहिँ हामीले के गर्नु पऱ्यो यदि यो यो ट्यागभित्र चाहिँ यस्तो आउँछ भने वी हेभ टु युज दिस काइन्ड अफ थिङ होइन दिस निड्स टु बी रिप्रिन्ट बाई दिस यदि यस्तो आउँछ भने यसलाई पास गर्न सकिँदैन होइन यसलाई पास गर्न सकिँदैन सो यसको कन्टेन्टमा चाहिँ यसलाई यस्तो चाहिँ युज गर्नुपर्छ सो है पास क्यारेक्टर डाटामा सो एचटिएमएल आज हाम्रो एचटिएमएल छ भने त्यसलाई मार्कअपको रूपमा पासिङ गरिदिनु भयो पास क्यारेक्टर डाटाले यदि त्यो टेक्स्ट फर्ममा छ भने त्यसलाई चाहिँ टेक्स्चुअल फर्ममा चाहिँ के गर्नुभयो पास गरिदिनु भयो ठिक छ सो हाम्रो चाहिँ भ्यालिडेटरमा चाहिँ अर पार्सरमा चाहिँ के गर्नु पऱ्यो भने तिमीले चाहिँ हामीले लेखेको कन्टेन्टहरू हुन्छ होइन हामीले लेखेको कुराहरूलाई चाहिँ त्यसले के गरिदिनु भयो सिम्पली त्यसलाई भ्यालिडेट गरिदिनु भयो क्या होइन सरी ओके ल ओके यहाँसम्म बुझिन्छ हेलो यस सर बुझिरहेछ ओके सो पार्सर भनेको चाहिँ जेनरली होइन के भयो के हुँदो रहेछ भने हाम्रो एउटा इन्टरफेस जस्तो प्रोभाइड गरिदिनु भयो क्या होइन एक्सएमएलसँग चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्नु पऱ्यो भने होइन हामीले लेखेको कुरा चाहिँ हुन्छ नि ठिक छ कि छैन भनेर कम्युनिकेसन गर्नु पऱ्यो भने चाहिँ वी निड सम लाइब्रेरीहरू होइन सफ्टवेयरको चाहिने होला होइन त्यो त्यो के अरे एक्सएमएल पा यो काम फेरि एक्सएमएल पार्सरले गर्ने भयो हामीले चाहिँ जस्ट पार्स क्यारेक्टर डाटाहरू लेखिदिने मात्र हो यहाँ हामीले होइन अब अर्को छ सी डाटा मिन्स सिम्पली क्यारेक्टर डाटा इट इज डिफाइन्ड एज ब्लक्स अफ टेक्स्ट द्याट आर नट पार्स बाई द पार्सर बट आर अदरवाइज रिकग्नाइज एज अ मार्कअप ठिक छ यदि इट इज डिफाइन्ड एज अ ब्लक्स अफ टेक्स्ट यो चाहिँ ब्लक अफ टेक्स्ट हो रे यसलाई चाहिँ पार्स क्यारेक्टर पार्सरले चाहिँ के गर्दैन पास गर्दैन होइन बट अदरवाइज रिकग्नाइज एज मार्कअप पास नगर्यो भने चाहिँ यो के जस्तो फर्म गर्यो मार्कअपको जस्तो फर्म गर्यो भन्छ ओके सो प्रिडिफाइन्ड एन्टिटिज सच एज लेस देन ग्रेटर देन एम पर्सन रिक्वायर टाइपिङ एन्ड आर जेनरली डिफिकल्ट टु रिड इन द मार्कअप अब यहाँ के हुन्छ भने तिम्रो क्यारेक्टर डाटाभित्र जुन चाहिँ यो ट्याग छ नि होइन यो ट्यागभित्र तिमीले यस्तो कुराहरूले एलटी या जिटी यो एम पर्सन लेखिरहेको छ नि होइन यो कुराहरू चाहिँ स्पेसिफाई गर्न के हुन्छ अलिकति डिफिकल्ट हुन्छ होइन किनकि यो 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 भित्र हामीले यसरी नै लेख्यो भने होइन यसरी लेख्यो भने यसलाई त रिड गर्न गाह्रो भयो सो द प्रिडिफाइन्ड एन्टिटिज सच एज एलटी जिटी एन्ड एम पर्सन रिक्वायर टाइपिङ एन्ड आर जेनरली डिफिकल्ट टु रिड इन द मार्कअप ओके यस्तो कुराहरू चाहिँ अब कहिले कहिले चाहिँ हुन्छ नि समटाइम्स डिफिकल्ट टु रिड ओके इन सच केसेस सी डाटा सेक्सन क्यान बी युज बाई युजिङ सी डाटा सेक्सन यु आर कमान्डिङ द पार्सर द्याट द पर्टिकुलर सेक्सन अफ द डकुमेन्ट कन्टेन्स नो मार्कअप एन्ड सुड बी ट्रिटेड एज रेगुलर टेक्स्ट ओके अब यहाँ चाहिँ के हुन्छ भने यदि मलाई चाहिँ हुन्छ नि के अरे उता पार्स क्यारेक्टर डाटामा त के थियो भने तिम्रो एचटिएमएलको मार्कअप कुन हो र तिम्रो टेक्स्ट कुन हो भन्ने कुरा छुट्याउनु परेको थियो उता पार्स क्यारेक्टर डाटामा होइन एचटिएमएलको मार्कअप भने त्यसलाई एचटिएमएल मार्कअप जस्तै ट्रिट गर्नु पऱ्यो टेक्स्चर फर्ममा छ भने त्यसलाई टेक्स्चर फर्ममा ट्रिट गर्नु पऱ्यो अब यहाँ चाहिँ के छ भने होइन यहाँ चाहिँ के छ भने तिम्रो
यदि मेरो एलटिजिटी यस्तो एम्पर्सनहरू सिम्बलहरू आएको छ, यस्तो एन्टिटिजहरू आएको छ भने यस्तोहरूलाई के हुन्छ रिड गर्न गाह्रो हुन्छ मार्कअप ल्याङ्ग्वेज. ओके, अब यसलाई कसरी डिल गर्ने? यसलाई चाहिँ के गर्नु पऱ्यो भने तिम्रो सी डाटा सेक्सन क्यान बी युज बाई युजिङ सी डाटा सेक्सन युआर कमान्डिङ द पार्ट्स अफ द्याट द पर्टिकुलर सेक्सन अफ द डकुमेन्ट्स कन्टेन्स नो मार्कअप. भनेको मतलब चाहिँ तिमीले सी डाटा पठाइदियो भने के रहेछ भने यहाँ चाहिँ जस्ट के अरे मार्कअप कुनै पनि छैन, जस्ट टेक्स्चर फर्ममा छ अरू सर्टेन एन्टिटिजहरू छ रहेछ भन्ने कुरा मात्रै तिमीले के गरिदिएको हुन्छ सेन्ड गरिदिएको हुन्छ तिनीहरूलाई इन्फर्मेसन चाहिँ होइन त्यो कुरा. सो पास क्यारेक्टर डाटामा चाहिँ बोथ मार्कअप एज वेल एज टेक्स्चर फर्ममा पनि सेन्ड भइरहेछ. यहाँ चाहिँ के चाहिँ हामीले उनलाई कमान्ड गर्छ भने नो एनी मार्कअप फर्म, नो एनी के अरे मार्कअप फर्म अर ओन्ली रेगुलर टेक्स्ट हुन्छ भनेर यसलाई चाहिँ यो यो जुन चाहिँ यो भित्र लेखेको छ सी डाटाभित्र लेखेको छ त्यसलाई पनि रेगुलर टेक्स्ट जस्तै बिहेभ गर है भनेर चाहिँ कमान्ड मात्र गर्यो. ठिक छ, मार्कअप भयो भने हामीले मार्कअप लेख्यो भने सी डाटा लेखेछ भने त्यसलाई चाहिँ रेगुलर टेक्स्ट जस्तै बिहेभ गर भनेको क्या. ओके, ठिक छ, भनेको मतलब चाहिँ मैले अब यसरी यो भित्र यो टेक्स्टभित्र चाहिँ जे कुरा लेख्छु यसलाई सी डाटाभित्र राखेछ भने अब मैले चाहिँ यसलाई के गर्नु पऱ्यो मार्कअप भयो पनि होइन यसले त्यसलाई चाहिँ मार्कअप बढाउने भयो पनि यसलाई चाहिँ सिम्पली टेक्स्चर रेगुलर टेक्स्ट फर्ममा मात्रैले बिहेभ हुन्छ. सो पिसी डाटा र क्यारेक्टर डाटा चाहिँ हाम्रो यो कुरा भयो. ओके, अब यो सिम्पली एउटा चाहिँ यहाँ हेऱ्यो भने होइन ओके ल यहाँ एउटा सिम्पल एउटा स्क्रिप्टिङ भनेको छ एउटा होइन हामी यहाँ सी डाटालाई युज गराएको छ. सी डाटाभित्र एउटा म्यासेज राखेको छ युआर रिडिङ वेब टेक्नोलोजी भन्ने एउटा म्यासेज राखिदिएको छ होइन. द अबभ मार्कअप कोड सोज एन एक्जाम्पल अफ सी डाटा हियर इज क्यारेक्टर रिटन इनसाइड द सी डाटा सेक्सन इज इग्नोर्ड बाई द पार्ट्स अफ. ओके, इन द एब अफ सिन्ट्याक्स एभ्रिथिङ बिट्विन म्यासेज एन्ड म्यासेज इज ट्रिटेड एज क्यारेक्टर डाटा एन्ड नट एज मार्कअप. भनेको मतलब तिम्रो यो म्यासेजदेखि यहाँसम्म लेखेको सबै कुरालाई उसले के गर्दो रहेछ एज अ क्यारेक्टरहरू के गर्दो रहेछ पढ्दो रहेछ नट एज मार्कअप. क्या यसलाई मार्कअपको भन्दा पनि उसले के गरेर पढ्दो रहेछ जस्ट एज अ क्यारेक्टर है. द अबभ मार्कअप कोड सोज एन एक्जाम्पल अफ सी डाटा हेयर इज क्यारेक्टर रिटन इनसाइड द सी डाटा सेक्सन इज इग्नोर्ड बाई द पार्सर. जे कुरा लेखेको छ नि यहाँ यो जस्ट इग्नोर भयो कि यसलाई पास गर्ने भयो भने सिम्पल पिसी डाटा र सी डाटामा फरक भनेको उताको चाहिँ पार्स हुन्छ पार्सलले उसलाई पार्सल गर्छ होइन उसलाई चाहिँ सर्टेन प्रोभाइड इन्टरफेसहरू प्रोभाइड गरिदिन्छ एक्सएमएलसँग एक्सएमएल डकुमेन्टसँग चाहिँ इन्टरेक्सन गर्न भने यसलाई चाहिँ के गर्दैन यसलाई जस्ट इग्नोर गर्ने भयो क्या यसलाई चाहिँ होइन सी डाटालाई चाहिँ इग्नोर गर्ने भयो यसलाई पास नगर्ने भयो भन्ने बुझे पनि हुन्छ. ओके, सो मुभिङ अन सर्टेन कार्डिनालिटी अल्सो हुन्छ हाम्रो यो केसमा होइन यो कार्डिनालिटी हामी पछि पनि पढ्छ. अहिले चाहिँ तिमीहरू के बुझ्नु पऱ्यो भने प्लस यो एस्ट्रिक अनि यो वाट ठिक छ यो कुराहरू यो कार्डिनालिटी फेरि रिपिट हुन्छ पछाडि होइन. प्लसले चाहिँ के गर्छ भने हाम्रो एलिमेन्टमा हामीले चाहिँ वी ह्याभ टु के अरे डिजाइन सम चाइल्ड एलिमेन्ट होइन चाइल्डहरू डिफाइन गर्नुपर्छ. अब यो प्लसले चाहिँ के गर्छ भने चाइल्ड मे बी वान अर मोर ठिक छ चाइल्ड मे बी वान अर मोर एउटा हुनैपर्छ अर धेरै भए पनि हुन्छ प्लस साइन होइन. अहिले कहाँनिर ठ्याक्कै युज हुन्छ अहिले मैले तिमीहरूलाई एक्जाम्पल गरेर देखाउँछु होइन. अहिले यो सबै थ्योरी कुराहरू छ सो पहिला थ्योरी बुझौँ अनि बल्ल हामी एक्जाम्पलतिर लागौँ भन्दा होइन. सो एस्ट्रिकको काम भनेको कि हुँदै हुन्न कि धेरै हुन्छ भनेको एस्ट्रिक होइन. सपोज मैले चाहिँ एउटा कुनै डक टाइपभित्र होइन मैले एलिमेन्ट होइन मैले एलिमेन्ट यो डक टाइप मैले लेखेन होइन एलिमेन्ट छ. अब मैले एलिमेन्टलाई डिफाइन गर्नु पऱ्यो भने मैले यसको चाइल्ड दिनुपर्छ मैले ए भनेर दिएँ त्यसपछि बी भनेर दिएला होइन. अब यहाँ लेखेर अलिकति राम्रो देखेन एबिसी भनेर मैले यसको चाइल्डहरू डिफाइन गरेँ होइन. इच यो एलिमेन्ट चाहिँ मेरो के हो रुट एलिमेन्ट हो यसको कन्टेन्टहरू के रहेछ एबिसी रहेछ भने अब मैले यहाँ प्लस गरिदियो भने के भयो ए चाहिँ एकचोटि अर मोरचोटि आउने रहेछ बी भन्ने कुरा चाहिँ एससी गऱ्यो भने के आउँदै आउन्न कि धेरैचोटि आउँदो रहेछ सीलाई चाहिँ मैले अब वाट गरेँ भने यो के रहेछ कि आउँछ कि आउँदैन जिरो अर वान होइन आयो भने आयो ठिकै छ आएन भने आएन. अब यसलाई चाहिँ अब यहाँ यसो सर कार्डिनालिटी राखेको छ तर यो चाहिँ मजाले पछि हामी विथ एक्जाम्पल विथ सिन्ट्याक्स चाहिँ पछि हेर्छ है. सो कार्डिनालिटी जेनरली भनेको चाहिँ त्यो बिचको रिलेसनसिप चाहिँ कस्तो हुन्छ अपरेटर डिफाइन्स हाउ मेनी चाइल्ड एलिमेन्ट्स मे अपियर होइन. कार्डिनालिटी भनेको चाहिँ रिलेसनसिप यो एलिमेन्टसँगको यसको रिलेसनसिप कस्तो छ यसमा चाहिँ कतिवटा चाहिँ यो चाइल्डहरू आउन सक्छ प्लसले चाहिँ एउटा अर धेरै आउन सक्छ भन्ने बुझाउँदो रहेछ होइन. अनि यो वाटले चाहिँ एउटा कि केही पनि आउँछ कि एउटा आउँछ कि आउँदै आउन्न भन्ने बुझाउँदो रहेछ होइन. अनि त्यो नेम जस्तो मैले नेम त्यहाँ राखेँ भने होइन नेम राख्यो भने त नेमको चाहिँ मैले प्लस गरेँ भने के बुझ्नु पऱ्यो भने नेम चाहिँ कि एउटा आउँछ एटलिस्ट एउटा आउँछ आउँछ एउटा आउँछ होइन भने धेरै आउँछ. अनि मैले एसिक लेखेँ भने मैले तल एक्सएमएल डकुमेन्ट बनाउँदाखेरि नदिए पनि हुन्छ क्या यसरी के अरे नदिए पनि हुन्छ अरू धेरै दिए पनि हुन्छ. अनि वाट लेख्यो भने कि आउँदै आउन्न कि आउँछ नन भनेको अब केही पनि छैन खाली खाली छ भनेको है ठिक छ. ओके ल अब बल्ल अघि मैले भनेको कुराहरू अब यहाँ फलो अब यहाँ आउँछ.
विथ एक्जाम्पल मैले यहाँ दिएँ, यो कुरा चाहिँ बुझ है त, अब अलिकति इम्पोर्टेन्ट कुरा रहेछ होइन, कसरी एलिमेन्ट, हामी एलिमेन्टमै छौँ, एलिमेन्टलाई कसरी बढ्ने भन्दा हेर, अब सुरुमा एलिमेन्ट डिक्लेयर कसरी गर्ने, जुन चाहिँ अघि भइसकेको छ यो फर्स्टको त्यो सुरुको होइन, यो मलाई यसलाई मैले वान भने होइन, यो अघि भइसकेको छ सुरुमा एलिमेन्ट, यो यो अगाडिको भइहाल्छ, एलिमेन्ट लेखेर त्यसको नाम, त्यसपछि त्यसको क्याटेगोरी, क्याटेगोरी भनेको के रहेछ होइन, अघि चाइल्डहरू, मिक्सहरू, एनीहरू थियो नि होइन, तिनीहरू लेख्नु पऱ्यो. ओके, सो एम्टी एलिमेन्ट छ भने एलिमेन्ट, एलिमेन्टको नाम र एम्टी भयो, खाली रहेछ, एम्टी केही पनि छैन रहेछ एलिमेन्टमा. सो यस्तो खालि हामी जस्ट एभोइड गर्छ होइन, हामी एम्टी एलिमेन्ट त्यति बनाउँदैन होइन, त्यो भयो. अब यदि मेरो चाहिँ के अरे के भन्छ अरे, कस्तो खाले डाटा रहेछ, पार्स क्यारेक्टर डाटा रहेछ, मैले चाहिँ यसलाई के गर्नुपर्ने रहेछ, पार्सरबाट पठाउनु पर्ने रहेछ, पार्सरले यसलाई पार्स गरोस् भनेर पठाउनु पर्ने रहेछ भने के गर्नुपर्ने रहेछ, एलिमेन्ट अगाडि सबै एलिमेन्ट है, यो अगाडि त सधैँ यही नै हुन्छ, एलिमेन्ट नै हुन्छ, किबोर्ड यसको एलिमेन्ट नै हो नि त होइन, अघि जुन चाहिँ किबोर्ड अनि त्यसपछि प्यारामिटर वान प्यारामिटर टू भनेको थियो नि होइन, एक्चुली यो हो क्या, एलिमेन्ट नेम त्यसपछि यो ब्राकेट ओपन र क्लोज, त्यसपछि हामी के गर्छ विथ ह्यास है, यो पिसी डाटासँग हामीले ह्यास युज गर्छौँ. सो ह्यास पिसी डाटा, यो सबै क्यापिटल हो, पिसी डाटा पनि क्यापिटल, यो अगाडि एलिमेन्ट पनि सबै क्यापिटल. ओके, यो त्यही भएर स्न्याप गर. अब अनि फेरि अर्को अब आयो यहाँ थ्रीमा, यो टू भयो, यो टू भयो, यो थ्री भयो, यो फोरमा आयो, फोरमा चाहिँ के गराएछ भने यसको चाइल्ड दिएर आएछ, चाइल्ड चिल्ड्रेन, ठिक छ. यसको एक्जाम्पल हेऱ्यो भने अलिक बुझाइन्छ होला, यसको ठ्याक्कै यसको अर्को साइडमा मैले एक्जाम्पल पनि राखिदिएको छु होइन. अब एलिमेन्ट, त्यसपछि एलिमेन्टको नाम, अब चाइल्ड कुन कुन हो, चाइल्ड वान चाइल्ड टू भनेर कमा दिँदै छुट्याउँदै राख्नु पऱ्यो. एलिमेन्ट्स विथ एनी कन्सेन्ट, एलिमेन्ट एनी कन्टेन्ट, एनी कन्टेन्टले के गर्न सकिन्छ, तिम्रो त्यो के अरे टेबलहरू आउँछ, जुन चाहिँ आउँछ क्यान कन्टेन्ट एनी कम्बिनेसन अफ टेबल होइन, त्यो त्यो जुन चाहिँ आउँछ त्यो एनी अर्डरमा आए पनि हुन्छ भन्ने आएको छ है. ओके, ल हेर, अब डिक्लेरिङ एलिमेन्ट, अब फर्स्टमा एलिमेन्ट डिक्लेयर गर्ने कुरा चाहिँ अब हामीलाई थाहा छ त्यो छ, सुरुमा हामीले चाहिँ पहिला डिक्लेयर गर्नु पऱ्यो होइन, सुरुमा त हामीले यो लेख्नु पऱ्यो क्या, डक टाइप भनेर लेख्नु पऱ्यो, ठिक छ, डक टाइप अनि एलिमेन्ट भनेर लेख्नु पऱ्यो है, डक टाइप एलिमेन्ट, त्यसपछि यो बिग ब्राकेट ओपन अनि लास्टमा गएर बिग ब्राकेट क्लोज, यस्तो लेख्नु पऱ्यो. सुरुमा त डक टाइप, अब रुट एलिमेन्ट होइन, त्यो त लेख्नु पऱ्यो नि अघि त होइन, त्यसपछि बल्लको कुरा हो कि एमडी एलिमेन्ट, एमडी एलिमेन्ट छ भने के हेर्ने रहेछ, सिम्पली अब योभित्र अब जे पनि कुराहरू छ, यो यो स्क्वायर ब्राकेटभित्रको कुराहरू राख्छु मैले. ओके, यो भनेको यहाँ के रहेछ, एक्सक्लामेसन मार्क, त्यसपछि एलिमेन्ट, यो फर्स्ट इक्जाम्पल एमटी एलिमेन्ट, ठिक छ. त्यसपछि हाम्रो यदि मलाई चाहिँ हुन्छ नि के अरे यो के अरे कुनै मेरो डाटा चाहिँ के रहेछ, पास क्यारेक्टर डाटा रहेछ भने मैले एलिमेन्ट यो फ्रम भनेको चाहिँ के हो, त्यसको एलिमेन्ट नेम भयो होइन, अनि पिसी डाटा भनेको चाहिँ के भयो, त्यसको कुनै क्यारेक्टर डाटा भयो, पास क्यारेक्टर डाटा भयो, ठिक छ. यदि कुनै चिल्ड्रेनहरू आएको छ भने कसरी लेख्छु, नोड भनेको मेरो के भयो, एलिमेन्ट भयो, यो नोडभित्र के आएको क्या, नोडभित्र टु फ्रम हेडिङ र बडी आएको. अब यो पनि बुझ्दैन भने अहिले एक्जाम्पलमा बुझौँला होइन, एलिमेन्टभित्र के यो एलिमेन्ट चाहिँ भइहाल्यो, किबोर्ड भइहाल्यो, नोट भयो होइन, नोट भयो, नोटभित्र चाहिँ के आएको, टु फ्रम हेडिङ र बडी, जस्तो अस्ति हिजो मैले गर्न दिएकोमा तिम्रो स्टुडेन्टभित्र के आएको थियो, त्यसको फुल नेम कमा फर्स्ट नेम कमा लास्ट नेम कमा एड्रेस कमा जेन्डर आएको थियो नि, हो यहाँ चाहिँ नोटभित्र कसलाई कसबाट त्यसको हेडिङ के हो र त्यसको बडी भन्ने कुरा चाहिँ यो के आयो, चाइल्ड आएको के, भनेको मतलब तिम्रो यस्तो खाले यो तिम्रो रुट छ भने यसको चाइल्डहरू के आएको छ त्यसलाई चाहिँ यसरी कमाले सेपरेसन गर्दै राख्नु भन्ने रहेछ क्या, होइन हिजोको थाहा क्या, हामीले त डकुमेन्टमा हामीले स्टुडेन्ट गराएको थियो, फर्स्ट नेम गराएको थियो, मैले यसको एलिमेन्टको बन्ड गऱ्यो भने मैले के गर्नुपर्ने रहेछ, एलिमेन्ट त्यसपछि स्टुडेन्ट ब्राकेट ओपन फर्स्ट नेम कमा लास्ट नेम कमा एड्रेस कमा जेन्डर होइन, अनि यो कुराहरू भयो, अनि यो यो कुराहरू जसरी यहाँ आएको छ त्यही प्याटर्न फलो गर्नुपर्छ, जस्तो पहिला टु आएको छ टु नै आउनु पऱ्यो, फ्रम आएको छ फ्रम नै आउनु पऱ्यो, यहाँ डिफाइन गर्दाखेरि हेडिङ आएको छ हेडिङ नै आउनु पऱ्यो, बडी आएको छ बडी नै आउनु पऱ्यो. ओके, सो एलिमेन्ट्स विथ एनी कन्टेन्ट्स भनेको सिम्पली एलिमेन्टको नाम त्यसपछि एनी भन्यो भने यो यो अर्डर फलो गर्नुपर्ने कि, यो भएर चाहिँ फेरि एनी भनेको ऱ्यान्डम जुनसुकै अर्डरमा पनि आउन सक्यो, एनीको मिनिङ चाहिँ त्यो हो. ओके, ठिक छ, यो बुझिन्छ. ल अब मैले भनेको कुरालाई त यहाँ एकताल यहाँ हेर त है, एउटा एउटा सिम्पल एक्जाम्पल दिएको छ, अनि यो यो अकरेन्सको बारेमा चाहिँ फेरि अहिले म फेरि यसमा हामीलाई है, एउटा सिम्पल एउटा एक्जाम्पल ल्याएर है, ल हेर, यो डकुमेन्ट टाइप, यो मैले डिटिडी बनाउँछु, यो डिटिडी बनाएर एक्सएमएल छैन, एक्सएमएल यहाँ यसपछि तल लेखिन्छ क्या एक्सएमएल. ओके, डिटिडी बनाउन बुझ्यो भने एक्सएमएल त लेख्न सहिले हुन्छ. ओके, अब फर्स्टमा हेर के गरेछ भने मैले यसलाई अलिकति अब तिमीलाई चाहिँ हुन्छ नि अब यताबाट पखला
त्यहाँबाट अलिकति झ्याउ भयो भने मैले यता गरेँ. त्यहाँ के छ भन्ने कुरा हो क्या. अब हेर त्यहाँ के थियो, मेरो नोट छ होइन, नोट छ. मैले तिमीहरूलाई यस्तो बनाइदियो भने चाहे तिमीहरूले अब यसको एक्सएमएल त लेख्न सक्छ होला. नोट छ, नोटबाट के छ, कसलाई, टु, अनि त्यसपछि फ्रम, कोबाट होइन, त्यसपछि यसको अर्को चाइल्ड भनेको हेडिङ होइन, हेडिङ एचइएडी हेडिङ होइन, हेडिङ, अनि फाइनली अर्को भनेको बडी छ. ल मैले यहाँ कम्प्लिटली लेखेँ है त, बडी छ, ठिक छ, बडी छ. ए यो सायद यता यो यो म खोल्न सकेँ भए ठिक्क हुन्थ्यो. यो व्हाइट बोर्ड राम्रो लाग्दैन कि मलाई, यो खोल्नु भन्न खुल्दै गर्दै. ओके ल अब के रहेछ भन्दा नोट, टु, फ्रम, हेडिङ र बडी छ, हेडिङ र बडी छ. अब मैले यसको के गर्न लागेको छु, यसको मैले डिटिटी बनाउन लागेको छु, ठिक छ. अब तिमीले हेर्ने बित्तिकै के बुझिसक्यो भने तिम्रो रुट एलिमेन्ट कुन हो, नोट हो होइन, तिम्रो रुट एलिमेन्ट के हो, नोट हो. ओके सुरुमा मैले के गर्नुपर्ने रहेछ, सुरुमा मैले डक टाइप गर्नुपर्ने रहेछ. फाइन, सुरुमा मैले अघि सुरुमा मैले डकुमेन्ट टाइप डिक्लेयर ड यो लेखेर होइन डक टाइप लेख्नु पऱ्यो. अब यहाँ पखल यहाँ टेक्स्ट लेख्न मिल्दैन त, म यो ओपन हुन कति बेर लाग्ने, ल मैले यताबाट सुरुमा हामीले के लेख्नु पऱ्यो, रुट एलिमेन्टलाई डिक्लेयर गर्नुपर्ने रहेछ हामीले होइन, त्यसमा डिक्लेयर गर्नुपर्ने रहेछ. यो फेरि ल यहीँबाट भन्छु ल, हेर सजिलो हुन्छ. मैले त्यो फिगर बनाएँ नि त, पहिला नोट रहेछ, नोटभित्र के थियो, टु, फ्रम, हेडिङ र बडी. अब म हेरेँ कसरी बनाउन जान्छु, बेसी एउटा एकदम यो बेसिक हो, यो एकदम सिम्पल हो यो. अब यसलाई म एकदम पछि कसरी कम्प्लिकेट गर्दै जान्छु त्यो पनि हेरेँ, तिमीलाई म क्वेसन पनि यसो दिँदै जान्छु है. अब आज नभ्याएला जस्तो छ, ल हेर. सबभन्दा पहिला डकुमेन्ट टाइप, त्यसपछि यहाँ के थियो, रुट एलिमेन्ट, अनि त्यसपछि हाम्रो के थियो, डिटिडी आइडेन्टिफायर थियो. अब मैले यो इन्टरनल बनाउनु लागेको भएर मलाई चाहिँदैन, सो सिम्पली डक टाइप, अनि के भयो त्यसको रुट एलिमेन्ट भनेको नोट रहेछ होइन, नोट. ओके तिम्रो नोट रहेछ यहाँ, नोट, नोटबाट तिमी के आएको छ, टु होइन, त्यसपछि फ्रम, त्यसपछि हेडिङ, त्यसपछि के आएको, तिम्रो बडी आएको. ल हेर अब हेर, अब तिम्रो यो ओपन भयो, अब तिमीले यो एक्सटर्नल बनाइसक्यो, एक्सटर्नल सबसेट बनाइसक्यो, अब युआर गोइङ टु डिजाइन अ इन्टरनल सबसेट. ओके सो वाट यु हेभ टु डु इज जस्ट ओपनिङ दिस स्क्वायर ब्राकेट एन्ड क्लोजिङ दिस ब्राकेट. यहाँ एउटा यो छुटेछ है, यो पनि हुन्छ, गरिदिइहालौँ न फेरि, अहिले मैले यहाँ बिर्सिहाल्छ. ल है यो भयो. अब यहाँ जे जे भनेको थिएँ मैले त्यति कुरालाई डिफाइन गर्नु, हेर एभ एलिमेन्ट सुरुमा सबभन्दा पहिला हामीले रुटलाई नै गर्नुपर्छ, नोट, रुट नोट होइन. त्यसरी नोटभित्र के थियो, टु थियो, कमा, यो भनेको चाइल्ड हो नि त त्यसको, टु, फ्रम, हेडिङ र बडी, टु, फ्रम, हेडिङ र बडी. अब यो जे जे तिमीले डिफाइन गर्यो भने, यहाँ टु डिफाइन गर्यो भने यही यही क्रममा आउनु पऱ्यो. जस्तो टु छ पहिला टुलाई नै आउनु पऱ्यो, फ्रम छ फ्रम नै आउनु पऱ्यो, हेडिङ छ हेडिङ नै आउनु पऱ्यो, बडी छ भने बडी नै आउनु पऱ्यो. ओके सो यहाँ के देखिरहेको छ भने, हामीले जेनरली यहाँ पिसी डाटा नै युज गरेर आउँछ, एलिमेन्टको लागि चाहिँ मोस्ट अफ द केसमा हामीले पास नै गराएर आउँछ. सो अलवेज युज पिसी डाटा, सधैँ एट्रिब्युटको केसमा चाहिँ हामीले सी डाटा पनि युज गर्छ, तर मोस्ट अफ द केसमा चाहिँ एलिमेन्ट छ भने हामीले जहिले पिसी डाटा युज गर्छ भन्ने पनि भयो है. अब हेर टुको लागि गऱ्यो भने अगाडि यहाँ के हुनु पऱ्यो, एलिमेन्ट. अब यो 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 त के हो, एलिमेन्ट नेम हो नि त टु, यो नोट पनि त के हो, एलिमेन्ट नेम हो, तर रुट एलिमेन्ट हो. यो टु चाहिँ के हो, यसको चाइल्ड हो टु. त्यसपछि यहाँ हामीले के हुनु पऱ्यो, त्यसको एलिमेन्टको भ्यालु भनेको पिसी डाटा राख्दियो अहिले. फेरि फ्रम पिसी डाटा, फेरि हेडिङ पिसी डाटा, बडी फेरि पिसी डाटा भयो, यसरी दिनु भयो, ठिक छ. अब मैले यो त मेरो के भयो, डक के अरे डिटिडी भयो होइन, यो त मेरो के भयो, डिटिडी भयो होइन. अब मैले यसको करस्पोन्डिङ मैले एक्सएमएल पनि बनाउनु पऱ्यो भने, मैले यसको एक्सएमएल पनि बनाउनु पऱ्यो भने माथि जे, अब हेर एक्सएमएलमा चाहिँ कसरी कसरी बन्छ भने, यसको रुट एलिमेन्ट के रहेछ, नोट रहेछ, एक्ज्याक्टली नोट रहेछ होइन.
यसको रुट एलिमेन्ट के रहेछ नोड रहेछ ओके नोड यसको के रहेछ रुट एलिमेन्ट अब रुट एलिमेन्टभित्र के छ हेर एउटा टू रहेछ ओके टू रहेछ होइन त्यसपछि अर्को भनेको त्यसमा के छ फ्रम छ अर्को भनेको फ्रम छ है टू रहेछ त्यसपछि फ्रम रहेछ होइन त्यसपछि हाम्रो हेडिङ रहेछ अनि फाइनली हाम्रो के रहेछ हेडिङ छ अनि फाइनली हाम्रो के छ फेरि बडी छ ल फेरि यो यो के अरे के भन्छ अरे यो डिटिडीलाई मात्र रन गरेर त फेरि यिनीहरू आउँछ यो एक्सएमएल डकुमेन्ट पनि हुनुपर्छ बिकज वी आर पार्सिङ एक्सएमएल डकुमेन्ट होइन ल यो भयो भने यो चाहिँ डिटिडी बनाएँ मैले होइन डिटिडी बनाएँ यो चाहिँ मैले के भने त्यसको करस्पोन्डिङ एक्सएमएल बनाएँ ओके एउटै ठाउँमा बनाएँ सो इट इज कन्सिडर एज द इन्टरनल डिटिडी है अब यहाँ के भइरहेछ भने तिमीले यहाँ के डिफाइन गरेको छ भने नोड बनाएको सो नोड इज रुट एलिमेन्ट भन्यो अब तिमीले यहाँ नोडभन्दा अरू केही दिने बित्तिकै तिम्रो इरर आइसक्छ बिकज यु आर डिफाइनिङ नोड एज अ रुट एलिमेन्ट सो इफ इफ इन्स्टेड अफ नोड इफ यु आर युजिङ अल्स के अरे एनी एल्स एनिथिङ एल्स कुनै टेक्स्ट फर्म गर्छौ भने यहाँ चाहिँ कुनै अरू कुनै पनि टेक्स्ट राख्छौ भने नोडको नोडभन्दा बाहिर देन के हुन्छ भने हाम्रो इरर आउँछ बिकज यु आर स्पेसिफाइङ द्याट द नोड इज रुट एलिमेन्ट होइन त्यो रुट एलिमेन्ट नोड हो भने स्पेसिफाई गर्दैछु सो यसको अगेन्स्टमा कुनै युज गर्छु भने अलवेज इरर आयो त्यो एउटा रुट डिफाइन गरिसक्यो अब यहाँ के गर्छ भने यसको नोडको के रहेछ टु फ्रम र हेडिङ र बडी चाहिँ तिम्रो के रहेछ यसको चाइल्ड रहेछ सो टु फ्रम हेडिङ र बडी चाहिँ तिमीले के रहेछ लगातार डिफाइन गर्छ यहाँ लगातार आएको छ यहाँ पनि लगातार डिफाइन गर्छ पहिला टूलाई एक्सेप्ट गर्नु रहेछ होइन पास गर्दा पनि टू आउने चाहिँ उसको एक्सेप्ट भइरहन्छ त्यसपछि फ्रम आउने एक्सेप्ट भइरहन्छ त्यसपछि हेडिङ त्यसपछि बडी आउने एक्सेप्ट भइरहेको छ ठिक छ यो कुराहरू भयो है ठिक छ यो बुझिन्छ कि नै बुझिन्छ यो मैले यसलाई यता रन गरेँ है त एकताल यता यता ब्राउजरमा एकताल रन गरेँ यसलाई कपी गरेँ मेरो ब्राउजर कता गयो यहाँ जेसनबाटै गर्नु है यो यो तिमीलाई लङ क्वेसनमा आउँछ 10 मार्क्समा लेख्न आउँछ क्या डिटिडी बनाएर होइन यो डिटिडी बनाएर 10 मार्क्समा लेख्न आउँछ त्यो भएर चाहिँ अलिकति बुझ्नु पऱ्यो होइन नोट थियो त्यसपछि मैले ठ्याक्क लगाएर स्क्वायरिङ ब्राकेट ओपन गरेँ होइन त्यसपछि यो भयो एलिमेन्टको नोट टु फ्रम भयो यसलाई मैले यसलाई यहाँ तल त्यसपछि यो यो कस्तो कपी गर्दा यो आइरहेको क्या डट डट आइरहेको ल अब यो त हाम्रो एलिमेन्ट भयो अब मैले यसलाई यति गरेँ भने ल हाम्रो इनभ्यालिड भन्दा छ होइन यो यसमा हामीले एक्सएमएल फाइल पनि राख्नु पऱ्यो क्या अब एक्सएमएल पनि एक्सएमएल पनि त्यही नै राखिदिउँ होइन लेखिसकेको कुरा के लेखिरहने फेरि ल यो गर्दाखेरि के हुन्छ होइन यसलाई गर्दाखेरि के हुन्छ त सो भ्यालिड होइन अब हामीले अलिकति चेन्ज गरौँ न यहाँ होइन टु मैले चाहिँ नोटलाई नोट टी बनाएँ ल ल इनभ्यालिड वाइ बिकज वी आर युजिङ नोट एज अ रुट एलिमेन्ट सो इनभ्यालिड भइसक्यो होइन अब अर्को अझै चेन्ज गरौँ यहाँ मैले चाहिँ पहिला फर्मलाई अगाडि राखेँ त ल यो त भ्यालिड भइरहेछ यहाँ हामीले अर्डर चाहिँ म्याटर गरेको छ पखाला यहाँ भ्यालिड भइरहेछ फेरि किन होला यहाँ भ्यालिड भइरहेको सरी मैले यता पनि रन गरौँ न यसलाई होइन यसलाई यता पनि रन गरेर हेरिदिउँ होइन यसलाई यता रन गरिदिउँ ल के आउँछ कसको माइक आउँछ है कति बेर लाग्थ्यो अहिले म तिमीलाई यस्तै एउटा इन्टिटी यो बनाइदिन्छु भनेको थिएँ होइन ल यो पनि पार्ट्स भयो है फ्रम टु नोट फ्रम टु हेडिङ द बडी अब हेर यो
ल यो कुरा बुझे कि नै पहिला भन त मलाई ल यहाँसम्म के कन्फ्युजन छ भने प्लिज अब यसपछि पढाउने कुरा झन् हेलो हेलो यस सर मेरो के हो मेरो नेटै गएर म त बोलिरहेको थिएँ तिमीहरू त कोही पनि बोल्दैन त ओके सो मैले के भन्दै थिएँ यहाँ यो कानाडा ल अब अलिकति फर्दर अगाडि जुन चाहिँ अघिको प्लस र माइनसवाला आएको के अरे माइनस भन्दा यो आएको थियो नि अब हेरेँ यो यो टिप है प्लसले के गर्छ माइनस के अरे माइनस खालि माइनस ल प्लसले के गर्छ एसिडले के गर्छ अब हेर सिन्सियर भइरहेछ सिन्सियर भयो होइन मेरो यो यो गएर रहेछ भयो अब ल हेर त अब तिम्रो के भयो तिम्रो क्वेसनमा के पनि भन्नु सक्छ भने जस्तो मेरो चाहिँ अघिको यो केसमा चाहिँ मेरो के भन्न सकिदियो भने होइन यो कताको यहाँ के भनिदियो भने तिम्रो टु चाहिँ के रहेछ मल्टिपल टाइम्स अकरेन्स रहेछ अर फ्रम चाहिँ जिरो अर मोर टाइम्स अकरेन्स रहेछ हेडिङ चाहिँ त्यस्तै के होला बडी पनि त्यस्तै के होला भन्यो भने अब के गर्नु पऱ्यो भने इफ योर एलिमेन्ट्स अकरिङ वन्स ओन्ली वन एकचोटि मात्र अकर्स भएको छ तिम्रो एलिमेन्ट मिनिमम वान चोटि अकर भएको छ होइन तिम्रो एलिमेन्ट चाहिँ कि आएकै छैन कि मोर अकरेन्स भएको छ कि तिम्रो एलिमेन्ट जिरो अर वान अकरेन्स भएको छ कि छ कि छैन भएको छ कि तिम्रोमा चाहिँ आइदर अर कन्टेन्ट भएको छ र मिक्स कन्टेन्ट भएको छ ओके सो हाउ टु डिल विथ दोज थिङ्स है त कसरी यसलाई डिल गर्ने ल अब एलिमेन्ट एलिमेन्ट त नेम भइहाल्यो अब तिम्रो चाहिँ के रहेछ त्यसमा चाहिँ कुनै चाइल्ड रहेछ त्यो चाहिँ एकचोटि मात्र आएको रहेछ त्यो चाइल्ड एकचोटि मात्र आएको रहेछ भने नो निड टु युज एनिथिङ होइन जस्ट चाइल्ड नेम लेख्यो सक्यो केही पनि युज गर्नु भएन यो अघिको जस्तो भयो है अब तिम्रो केसमा चाहिँ यदि तिम्रो केसमा चाहिँ डिक्लेरिङ मिनिमम वान अकरेन्स भनेको मतलब एउटा आउनै पर्छ अब यो एउटा आउनै पर्छ भन्ने कुरा चाहिँ कहाँनिर चाहिँ सिग्निफिकेन्ट हुन्छ भने तल गएर सिग्निफिकेन्ट हुन्छ क्या होइन भनेको मतलब तिम्रो एलिमेन्ट नेममा तिमीले चाइल्ड नेम एउटा हालिदिएको छौ भने चाहिँ तिम्रो त्यो यो जस्तो यो मैले एलिमेन्ट नेम गरेँ होइन एलिमेन्ट नेम गरेँ अनि यो चाइल्ड नेम चाहिँ मैले के गरेँ भने तल गएर चाहिँ जस्तो यहीँ हेरौँ न यो मैले चाहिँ यहाँ टुमा गएर चाहिँ हेर्छ नि सर्टेन प्लस युज गरेँ होइन टुमा गएर चाहिँ मैले यो प्लस युज गरेँ भने यो टु चाहिँ के हुनु पऱ्यो तल आउनै पऱ्यो एक्चुली न एक्चुली अकर भएकै हुनु पऱ्यो होइन तल आएन भने चाहिँ के भयो प्रब्लम हुन्छ टु चाहिँ अहिले चाहिँ हामीले केही पनि भनेको छ सो यसको अकरेन्स एक एकचोटि छ सबैको होइन तर मैले अब टु चाहिँ अझै एकचोटि डिफाइन गरेँ भने माथि चाहिँ टुलाई मैले प्लस गरेँ भने एकचोटि आउनै पर्छ अरू मोर अकरेन्स हुनुपर्छ सो टु चाहिँ तल मैले टु यो टुलाई चाहिँ फालेँ भने इरर आउँछ होइन अरू धेरैचोटि राख्यो भने के हुन्छ फेरि भ्यालिड हुनसक्छ होइन त्यही भएर चाहिँ यहाँ के बुझ्नु पऱ्यो भने यो प्लसले के गर्दो रहेछ मेरो चाइल्ड नेम जुन चाहिँ छ यो चाहिँ मस्ट अकर वान यो मस्ट अकर त फेरि कहाँ गएर भ्यालिड हुने हो एक्सएमएलमा गएर एक्सएमएलमा चाहिँ डिफाइन गर्दाखेरि हामीले एउटाभन्दा धेरै बनाउनु पाइन्छ भनेको क्या त्यहाँ गएर भ्यालिड हुने है अहिलेको केसमा मैले टु कतिवटा बनाउँछु एउटा मात्र बनाएको छु नि त सो यो टुको पनि कतिवटा बनाउनु सक्दो रहेछ मल्टिपल टु टु बनाउनु त सक्दो रहेछ क्या त्यो केसमा भनेको है यो यो चाहिँ कहाँनिर अकर हुने हो फेरि एक्सएमएलमा गएर चाहिँ अकर हुने है यो डिटिडीभित्र अकर हुने होइन यो यो टु भन्ने कुरा चाहिँ हामीले जस्ट प्लस लेखिदिएको मिनिङ चाहिँ के हो भने यसले चाहिँ XML फाइलमा चाहिँ टु भन्ने कुरा चाहिँ के रहेछ वान अर मोर देन वान टाइम्स चाहिँ अकर हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ सिग्निफाई गरेको भयो सिमिलरली यदि मेरो एसिक यो टिप है प्लसले के गर्दो रहेछ एसिकले के गर्दो रहेछ अब चाइल्ड नेमको ठाउँमा प्लसको ठाउँमा होइन ब्राकेटभित्र चाइल्ड नेमको प्लसको ठाउँमा भने के लेख्यो एसिक लेख्यो भने यसले के गर्दो रहेछ इट इज इट डिल्स विथ आइदर जिरो अर मोर अकरेन्स भनेको मतलब अब मैले यो टुमा गएर होइन यहाँ टुमा गएर यो टुमा गएर मैले एसिक लेख्दियो भने के भयो मेरो कि नआए पनि हुन्छ आयो भने मल्टिपल टाइम्स आए पनि हुन्छ कि नआए पनि ओके होइन कि मल्टिपल टाइम्स आउनु पऱ्यो भन्ने ओके सिमिलरली नेक्स्टमा वाट वाट भनेको के हो कि आउँछ कि आउँदैन भनेको जिरो अर वान होइन अब यो म्यासेज वाट देखाएको मिनिङ चाहिँ के भयो भने म्यासेज आउन पनि सक्छ तल यो जे पनि भन्दा चाहिँ सबै तल आउने कुरा क्या तल भनेको एक्सएमएलमा आउने कुरा एक्सएमएलमा म्यासेज ट्याग आउन पनि सक्छ नआउनु पनि सक्छ ठिक छ यो एसिकले नआउनु पनि सक्छ धेरै आउनु पनि सक्छ प्लसले एउटा त आउनै पऱ्यो एउटाभन्दा धेरै पनि आउनु सक्छ
तर यो क्वेशन माइकले नल सेफ्टीको जस्तो काम गर्छ जस्तो के को त्यो क्वेशन माइकले नल सेफ्टीको जस्तो काम गर्छ कस्तो हुन्छ के रे बुझेन मैले के जस्तो रे बस्तो क्यारका ब्याकग्राउन्ड आके तिम्रो नल सेफ्टीको नल सेफ्टी भने हजुर नल सेफ्टी भन्दा पनि तिम्रो यो हुन्छ क्या यसमा चाहिँ यहाँ एउटा ब्राकेट छुट्यो तिम्रो अकरेन्स चाहिँ हुनु नभए पनि होइन नल भए पनि केही प्रब्लम हुँदैन होइन नल भए पनि केही प्रब्लम किनकि यसको काम भनेको जिरो अर वान भने क्या अकर भए पनि हुन्छ नल भए पनि हुन्छ भनेको है बुझ्यौ आए पनि हुन्छ नआए पनि हुन्छ यो सबै ट्यागको बारेमा भनेको तिम्रो एलिमेन्टको बारेमा भनेको मतलब चाहिँ सबै ट्यागको बारेमा भने है यो एलिमेन्ट चाहिँ तल गएर तिमीले डिफाइन गर्छौ नि त होइन जस्तो मैले यहाँ चाहिँ तिम्रो होइन यो यो फ्रममा गएर मैले वार्ड गऱ्यो भने फ्रम आउनु पनि सक्छ नआउनु पनि सक्छ तर आयो भने दुईचोटि आउँदैन आयो भने एकचोटि मात्र आउने भयो यहाँ यहाँ तल गएर हामीले डिफाइन गर्ने बेला चाहिँ एलिमेन्ट हो नि त फ्रम त एलिमेन्ट हो सो फ्रम चाहिँ यहाँ एकचोटि आएको हुनसक्छ अर आउँदै नआएको पनि हुनसक्छ भने त्यही भएर यहाँ प्लसले यदि वार्ड लेखेछ भने फ्रम मे बी अकर अर मे नट बी अकर है एसिक लेख्यो भने चाहिँ के भयो तिम्रो आइदर अकर्स मल्टिपल टाइम्स अर मे नट अकर प्लस लेखिदियो भने के भयो मस्टली अकर एट वा के अरे सरी अकर्स वान्स एकचोटि आउनै पऱ्यो अर मेनी टाइम्स पनि हुनसक्छ ओके सो यसको सिग्निफिकेन्टहरू यो भयो होइन सिमिलरली अब अर्को छ आइदर अर कन्टेन्ट होइन अब कहिले कहिले के हुन्छ भने यो मेसेज र यो यो हाम्रो यो यो हाम्रो लाइन छ त्यसपछि बडी छ नि होइन यो भनेको चाहिँ यो हामीले एन्युमेरेटेड लेख्दाखेरि सायद त्यो एन्युमेरेटेड डाटा टाइपमा तिमीले पढेको कुराहरू हुनसक्छ होइन मेसेज अनि यो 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 लाइन अनि बडी यसले चाहिँ के सिग्निफाई गर्छ भने मेरो तलपट्टि आउने जे यो जे पनि आउँछ यो एलिमेन्टलाई भन्दा चाहिँ सबै एक्सएमएलमा आउने कुरा हो क्या होइन एक्सएमएलमा चाहिँ मेरो होइन के हुनसक्छ भने मेरो ट्याग चाहिँ हुन्छ नि यसरी म्यासेज आए पनि ठिक छ यो भनेको म्यासेज आए पनि हुँदो रहेछ होइन म्यासेजको ठाउँमा चाहिँ मेरो बडी आए पनि हुँदो रहेछ यसरी भनेको क्या तल एक्सएमएलमा बनाउँदा चाहिँ तिमीले होइन म्यासेज नै राख्नुपर्छ भन्ने भएन क्या यसले के गर्थ्यो तिम्रो म्यासेज पनि हुँदो रहेछ अर म्यासेजको ठाउँमा तिमीले बडी पनि राख्नु मिल्दो रहेछ सो एउटै काम भयो होइन तिमीले चाहिँ अब यो यो टूको लागि त जस्तो टूको लागि त तिमीले टू नै राख्नुपर्छ नि होइन टू नै राख्नुपर्छ नि फ्रमको लागि पनि तिमीले फ्रम नै राख्नुपर्छ नि होइन बट यो म्यासेज र बडीको लागि चाहिँ यु क्यान आइदर युज म्यासेज अर यु क्यान युज बडी भनेको सो यो भनेको आइदर अर जस्तो भयो क्या दिस अर दिस कि यो कि यो दुइटै एकचोटि भन्दा पनि कि यो युज गर्छौ कि यो युज गर्छौ कहीँ म्यासेज युज गरेछौ कहीँ बडी युज गराएको छौ भने पायो त्यो ओके सो आइदर अर कन्टेन्ट भयो अब अर्को भनेको चाहिँ मिक्स कन्टेन्ट छ अर्को लास्ट कन्टेन्ट भनेको मिक्स कन्टेन्ट होइन यसले चाहिँ के गर्छ भने यहाँ चाहिँ मिक्स छ होला यहाँ पास क्यारेक्टर डाटा पनि छ यो चिल्ड्रेनहरू पनि छ टु फ्रम भन्ने हाम्रो यो चिल्ड्रेनहरू पनि छ यहाँ फेरि कहाँबाट कर्ली ब्राकेट आयो टाइप गर्दाखेरि के हो के हो ल मिक्स कन्टेन्ट चाहिँ भयो होइन पिसी डाटा भनेको तिम्रो एलिमेन्टको आयो त्यसपछि टु फ्रम हेडर म्यासेज भन्ने त तिम्रो के भयो चाइल्डहरू आयो नि यो सबैलाई एस्ट्रिक गरेको छ सबैलाई होल एस्ट्रिक गरेको मतलब चाहिँ के छ भने यिनीहरू एक तिनीहरू आउँदै आउँदैन आयो भने धेरैचोटि आउन सक्छ भने ओके सो यो रुल्सहरू बुझ्यो अकरेन्स रुलहरू बुझिन्छ बुझेन भने भन है यहाँ बुझिन्छ यसको सिग्निफिकेन्स चाहिँ कहाँ गएर अप्लाई हुने हो यता यसमा गएर अप्लाई हुने हो क्या फेरि यसको सिग्निफिकेन्स चाहिँ डिटिटीमा अप्लाई हुने भनेको मतलब त तिमीलाई मैले अघिदेखि भन्नु छु भने टु भन्दा मैले एसी गरेँ भने यहाँ दुईचोटि टू लेख्न मिल्ने होइन क्या यो यो टू चाहिँ तल गएर चाहिँ दुईचोटि भन्नु के अरे यहाँ यहाँ नआउने नै होइन क्या अर मल्टिपल टाइम्स टू आउने होइन क्या त्यसको सिग्निफिकेन्स यो टु एसी लेखेको मिनिङ चाहिँ के हो भने तल एक्सएमएलमा चाहिँ गएर आइदर टूको अकरेन्स जिरो हुनसक्छ अरू टूको अकरेन्स मोर देन जिरो हुनसक्छ भनेको मोर देन वान हुनसक्छ भनेको है मैले यहाँ प्लस लेखेँ भने यहाँ टूको प्लस लेखेँ भने के भयो त्यो र टूको अकरेन्स चाहिँ के हुनसक्छ होइन यहाँले गरेर देखाऊँ होइन तिमीले यहीँ युज गर्न सक्छौ नि होइन जस्तो मैले यहाँ टूलाई मैले यसरी प्लस बनाएँ ल टूलाई प्लस बनायो भने के हुन्छ भ्यालिड हुन्छ भ्यालिड छ होइन अझै अझै एउटा टू लेखिदिउँ यहाँ के हुन्छ के छ भ्यालिड छ नि त होइन अब मैले दुइटा हेडिङ लेखेँ भने के हुन्छ
के हो यो पनि भ्यालिड गरेर पाए ला मैले एकछिन रन गरे सॉरी मेरो नोट भित्र नोट मेरो रुट एलिमेन्ट फर्म यसलाई मैले सबैलाई भ्यालु पनि दिउँ होइन फ्रममा ल मैले चाहिँ ए भनेर पठाएँ टुमा चाहिँ मैले कसलाई पठाएँ भन्दा बीलाई अनि यहाँ चाहिँ मैले सीलाई पठाएँ हेडिङमा चाहिँ मैले ल के राखेँ हेडिङमा चाहिँ नोटिस भनेर राखेँ नोटिआइसी नोटिस भनेर राखेँ होइन त्यो बडीमा चाहिँ मैले ल यसको पनि हेडिङ मैले एबिसी भनेर राखेँ त यसको बडीमा चाहिँ प्लिज कल मी भन्दाखेरि ओके यो भयो फर्म नोटको फर्म यो भयो नोटको यो भ्यालिड छ भ्यालिड रहेको छ एक किताब मैले यता रन गरेँ भने टु हेडिङ हेडिङ हाम्रो यहाँ मल्टिपल टाइम्स हुन्छ यसलाई चाहिँ मैले यसरी मैले यसरी प्लस गर्दाखेरि पनि यसरी राखिदिँदैन के हुन्छ ओके यो रन भइरहेको छ है टुलाई प्लस राख्दाखेरि हाम्रो यहाँ रन भइरहेछ नक टाइप एलिमेन्ट टु प्लस हेडिङ फर्म सबै रन भइरहेछ टु पनि भइरहेछ सबै रन भइरहेछ ए भइरहेछ बी भइरहेछ सी भइरहेछ ओके मात्रै हेडिङ भइरहेछ ओके कहाँ पुगेको थिएँ म यहाँ पुगेको थिएँ होइन ओके यो बुझ्यो यो एसिकहरूको मिनिङ बुझ्यो यिनीहरूको यसलाई हामी अब एकदम वेल फर्म बनाउनु लगाइरहेको छ होइन यसलाई त अब हामी एकदम ठुलो ठुलो रूपमा गएर पछि एकदम लेन्दी है एकदम धेरै 50-60 लाइनको अरू त्योभन्दा अलिकति कमको आउन सक्ला होइन यसमा सो यो अकरेन्सको कुराहरू बुझ्यो कि न यसले भनेको ल तिमीले मलाई भन एसिकले के गर्दो रहेछ एसिकले के गर्दो रहेछ हेलो अकरेन्स अफ मोर देन वन एलिमेन्ट एसिकले एसिकले के गर्दो रहेछ जिरो अर मोर होइन प्लसले तिम्रो अकरेन्स अफ मिनिमम वान अकरेन्स मिनिमम वान हुनु पऱ्यो है अर मोर देन भइहाल्छ अनि अर्को भनेको चाहिँ जिरो अर मोर अकरेन्स जिरो अर वान अकरेन्स वाट भयो होइन यो कुराहरू भयो यो सबै एक्सएमएलमा यो हुने भयो डिफाइन हुनु भयो होइन केही एक्जाम्पल भइहाल्यो अब अर्को छ एट्रिब्युट अब एट्रिब्युट पढेपछि बल्ल हामी चाहिँ लेख्न सकिन्छ कि त ओके अब एट्रिब्युट भनेको सर्टेन क्यारेक्टरिस्टिकहरू सो गर्ने भयो होइन अघि जुन चाहिँ हामीले एडिटी एलआइएसटी भन्दा नि एटलिस्ट भन्थ्यो नि होइन त्यो चाहिँ यहाँ युज हुन्छ अघि अघि एलिमेन्ट चाहिँ एउटा युज भइसक्यो अर्को हामीले एटलिस्ट युज गर्दैछौँ जुन चाहिँ मैले चारवटा चाहिँ हुन्छ भनेको थिएँ नि किबोर्डहरू एटलिस्ट एलिमेन्ट अनि त्यसपछि एन्टिटी अनि नोटेसन त्यो चारवटा मध्ये एलिमेन्ट चाहिँ हामीले पढ्यो अब अर्को चाहिँ एटलिस्ट जेनरली एट्रिब्युट्स सोज द क्यारेक्टरिस्टिक सम क्यारेक्टरिस्टिक एक्स्ट्रा इन्फर्मेसन दिने काम गर्छ यसले होइन सो सिम्पली एटलिस्ट त्यसपछि कुन चाहिँ एलिमेन्टको लागि चाहिँ तिमीले क्यारेक्टर डिफाइन गर्यो त्यसको नाम त्यसपछि कुन चाहिँ एट्रिब्युट हो त्यसको नाम अनि एट्रिब्युट टाइप भनेको अब सी डाटा हो कि होइन कस्तो डाटा हो सी डाटा त्यसपछि एट्रिब्युटको भ्यालु हुनु पऱ्यो है एटलिस्ट एडिटी यो सबै क्यापिटल एडिटी एलएसटी एलिमेन्टको नेम त्यसपछि त्यसको एट्रिब्युट त्यसको एट्रिब्युटको नेम भयो एट्रिब्युटको टाइप होइन सी डाटा लेखिरहेको हुन्छ जेनरली एट्रिब्युटको भ्यालु ओके यसरी लेख्नुपर्छ नि त्यहाँ अब एट्रिब्युट गर्ने बेला लगेर यहाँ बनाएको छ ओके अहिले मैले यो एट्रिब्युटहरू केही पनि डिफाइन गरेको छैन होइन त्यही भएर चाहिँ यहाँ चाहिँ हुन्छ नि सबै कुराहरू रन भइरहेको छ सो एलिमेन्ट एट्रिब्युट सबै एन्टिटीहरू सबै आएपछि बल्ल वेल फर्म भन्ने मिल्छ त्यसलाई हामीले होइन अब हेर है मैले एउटा पेमेन्टको यो बनाउनु लगाइरहेको छु एट्रिब्युट बनाइरहेको छु एटलिस्ट एटिटिएलआइएसटी त्यसपछि पेमेन्ट इज माई के अरे यो नेम भयो एलिमेन्ट नेम भयो कसको लागि एट्रिब्युट बनाउँछ त्यसको नाम लेख्ने हो क्या पेमेन्टको लागि बनाउँछ भने पेमेन्टको लागि अघि नोटबुकको लागि बनाउँछ भने नोट लेख्नु पऱ्यो पेमेन्ट अब यसको टाइप भनेको टाइप नै छ यसलाई होइन यहाँ चाहिँ अब एट्रिब्युट हुन्छ क्या
अब एट्रिब्युट जे पनि हुन्छ नेम हुनसक्छ आइडी हुनसक्छ तिमीले तल एक्सएमएलमा गएर जे कुरा डिक्लेयर गरेर त्यो लेख्ने हो क्या यहाँ चाहिँ एक्सएमएलमा गएर टाइप लेखेको भएर यहाँ पनि टाइप नै डिक्लेयर न यो टाइप नै टिवाइपी नै हुन्छ भन्ने छैन है सधैँ तिम्रो चोइसको कुरा यहाँ तिमीले आइडी दिन सक्छौ नेम दिन सक्छौ अरू कुनै दिन सक्छौ तर यहाँ जे देछु यहाँ चाहिँ तल गएर त्यही चाहिँ दिनुपऱ्यो एक्सएमएलमा ओके सो सी डाटा क्यारेक्टर डाटा अनि बाई डिफल्ट के रहेछ यसको भ्यालु चाहिँ चेक रहेछ ओके बाई डिफल्ट यसको भ्यालु के रहेछ चेक रहेछ होइन डिफल्ट भ्यालु चेक रहेछ ओके सो यहाँ के गरिरहेको छ भने पेमेन्टको डाटा टाइप के अरे एट्रिब्युट टाइप चाहिँ के रहेछ टाइप नै रहेछ हाम्रो यसमा चाहिँ भ्यालु चाहिँ कस्तो पठाएको छ क्यारेक्टर डाटा पठाएको छ अनि यसको डिफल्ट भ्यालु भनेको छ यो चेक रहेछ ओके यहाँ एटलिस्ट एलिमेन्ट नेम एट्रिब्युट टाइप यो डिफल्ट भ्यालु नदिए पनि हुन्छ क्या होइन डिफल्ट भ्यालु नदिए पनि हुन्छ दियो भने चाहिँ यही बस्छ भनेको डिफल्ट भ्यालु भयो भने त्यही बस्छ मात्र भने ओके ओके अब यसमा पनि तिनवटा कुरा छ रिक्वायर्ड इम्प्लाइड र फिक्स्ड भन्ने तिनवटा इम्पोर्टेन्ट रिक्वायर्ड इम्प्लाइड र फिक्स्ड ओके अब तिमीले रिक्वायर्डमा पहिला अब रिक्वायर्ड भन्ने बित्तिकै बुझिसक्यो होला म्यान्डेटरी भयो होइन म्यान्डेटरी कुराहरू भयो ओके सो यूज द रिक्वायर्ड कीबोर्ड इफ यू डोन्ट हैव एन ऑप्शन फॉर अ डिफल्ट वैल्यू बट स्टिल वांट टू फोर्स द एट्रिब्यूट टू बी प्रेजेंट तिम्रो डिफल्ट भ्यालु छैन त्यहाँ होइन डिफल्ट भ्यालु छैन बट यु आर फोर्सिङ सम वान टु डु इन्टर सम समथिङ क्या तिमीले चाहिँ हुन्छ नि त्यहाँ जस्तो हामीले त्यो गुगल फर्महरू फिलअप गर्दाखेरि चाहिँ त्यहाँ हामीले फर्म फिलअप गरेन भने त्यहाँ रिक्वायर्ड भने एसिक त्यो रातो साइनमा आउँछ नि सिमिलरली यहाँ चाहिँ एक्सएमएलमा पनि के गर्न लागेको छ भने हामीले रिक्वायर्ड भन्ने यो के अरे यो ह्यास रिक्वायर्ड भनेर हामीले यो क्यारेक्टरिस्टिक युज गर्यो भने एट्रिब्युटको लागि यसले चाहिँ के गर्छ भने अब हेर पहिला डिटिएल डिटिडीमा हेरौँ है एडिटिएलएससी पर्सन मेरो रुट के अरे एलिमेन्ट नेम हो नम्बर भनेको चाहिँ मेरो के अहिलेलाई एट्रिब्युटको के अरे यो हो होइन के अरे नेम हो होइन पर्सन भनेको मेरो एलिमेन्ट नेम हो एट नम्बर भनेको मेरो एट्रिब्युटको नेम हो जे पनि हुनसक्छ है अघि भनिसक्यो अनि सी डाटा भनेको एट्रिब्युटको टाइप भयो एट्रिब्युटको टाइप पनि के छ अहिले हामी हेरौँला अनि रिक्वायर्ड भयो अब यो भनेको के हो भने अब हेर अब तिमीले त तल बनाउँछौ त एक्सएमएल अब तिमीले तल बनाउँदाखेरि पर्सन यो पर्सनको लागि बनाउँदैछु यो नम्बर भनेको त्यसकै डाटा टाइप भयो अब यहाँ गएर यहाँ रिक्वायर्ड भनेको छ नि त त्यही भएर यहाँ कुनै भ्यालु दियो भने चाहिँ यो भ्यालिड हुन्छ तिमीले चाहिँ पर्सन भनेर मात्र राखिदियो भने चाहिँ त्यो के भयो इन्भ्यालिड भयो किनकि रिक्वायर्ड भनेको छ नि त सो यु मस्ट गिभ सम इन्फर्मेसन के यु मस्ट प्रोभाइड सम भ्यालुज इन एक्सएमएल डकुमेन्ट किन बिकज यु आर युजिङ रिक्वायर्ड तिमीले रिक्वायर्ड भन्ने युज गरेछ भने यहाँ तिमीले यो पर्सन भनेर नम्बर बनाउँदा तिमीले तल गएर एक्सएमएल बनाउँदा चाहिँ यो एट्रिब्युटलाई चाहिँ यसो लेख्छ नि त त्यसको एट्रिब्युट नेम र भ्यालु दिन्छौ सो यहाँ भ्यालु प्रोभाइड गरेन भने के हुन्छ इन्भ्यालिड हुन्छ क्या यसरी पर्सन मात्र लेखिदियो भने यो के भयो इन्भ्यालिड भयो किन इन्भ्यालिड भयो बिकज इट इज म्यान्डेटरी रिक्वायर्ड भने छ यहाँ म्यान्डेटरी हो तिमीलाई जाँचो सोद्धा यसरी नै भन्छ क्या के अरे एड्रेस इज रिक्वायर्ड भनेर भनिदियो भने तिमीले चाहिँ यो ह्यास रिक्वायर्ड भन्ने युज गर्नुभयो होइन क्यापिटलमा ह्यास रिक्वायर्ड होइन डिफल्ट भ्यालु चाहिँ थाहा छैन बट इफ यु वान्ट टु पुट सम भ्यालुज टु द्याट पर्टिकुलर एक्सएमएल डकुमेन्ट देन यु ह्याभ टु युज रिक्वायर्ड है यो कुरा भने अब ठ्याक्कै अर्को छ इम्प्लाइड अब इम्प्लाइड भनेको चाहिँ भए पनि हुने नभए पनि हुने होइन राखे पनि ओके नराखे पनि ओके होइन सो युज द इम्प्लाइड किबोर्ड इफ यु डोन्ट वान्ट टु फोर्स द अथर टु इन्क्लुड एन एट्रिब्युट एन्ड यु डोन्ट ह्याभ एन अप्सन फर अ डिफल्ट भ्यालु ठिक छ तिमीलाई फोर्स गर्न पनि मन छैन तिमीसँग डिफल्ट भ्यालु भयो भने त यो कोटेसनमा डिफल्ट भ्यालु हाल्छ बट इफ यु डोन्ट ह्याभ एनी डिफल्ट भ्यालु एन्ड यु आर अल्सो नट फोर्सिङ सम वान टु पुट भ्यालु त्यस्तो छ भने तिमीले के गर्नु पऱ्यो भने त्यस्तो बेला इम्प्लाइड युज हुने इम्प्लाइडको मिनिङ के रहेछ मे अर मे नट क्या भनेको बेला तिमीलाई अब चाहिँ एड्रेस चाहिँ के अरे एड्रेस इज नट म्यान्डेटरी भनेर चाहिँ क्वेसनमा ट्याक्क राखिदियो भने के बुझ्नु पऱ्यो भने ए एड्रेसको लागि चाहिँ इम्प्लाइड युज गर भनेर रहेछ भनेर बुझ्नु हुँदैन क्या होइन सो इम्प्लाइडले के रिजेम्बल गर्यो भने इट के अरे हामीले चाहिँ राख्न पनि सक्यौँ तल गएर होइन यो भ्यालिड एक्सएमएलमा गएर यो फ्याक्सको लागि बनाएको छ भने एटलिस्ट कन्ट्याक्ट इज माई एट एलिमेन्ट नेम फ्याक्स भनेको चाहिँ त्यसको एट्रिब्युट नेम भयो सी डाटा त्यसको एट्रिब्युट टाइप भयो इम्प्लाइड भनेको चाहिँ त्यसको के भयो भ्यालुज भयो होइन इम्प्लाइड सो इम्प्लाइडमा हामीले के रहेछ ल हेर यो दुइटै भ्यालिड छ हेर कन्ट्याक्ट फ्याक्समा मैले कुनै नम्बर दिँदा पनि भ्यालिड छ केही पनि नदिँदा पनि भ्यालिड हुन्छ क्या यसरी है सो एक्सएमएल डकुमेन्ट चाहिँ हामीले इम्प्लाइड लेखेपछि के हुने रहेछ हामीले भ्यालु प्रोभाइड गरे पनि भ्यालिड प्रोभाइड नगरे पनि के भयो भ्यालिड भयो ओके सो अर्को लास्ट छ फिक्स फिक्स भनेको चाहिँ के भयो हामीले जुन चाहिँ माथि फिक्स गरेको छ नि होइन जस्तो यो केसमा हेऱ्यो भने
फिक्स गरे बित्तिकै अब के भ्यालु फिक्स गरेको त्यो पनि दिनुपर्छ होइन, के भ्यालु गरेको त्यो पनि दिनु पऱ्यो। जस्तो माथि माइक्रोसफ्ट भनेर फिक्स गरेको छ, फिक्स पछि अघि रिक्वायर इम्प्लाइको केसमा त त्यो थिएन, अब यहाँ फिक्स गरेपछि के भयो भने तिमीले चाहिँ यसको भ्यालु चाहिँ सधैँ यही हुनुपर्छ भन्ने कुरा के गर्थ्यो फिक्स गर्थ्यो। सपोज तिमीले काठमाडौँमा बस्ने मान्छेको चाहिँ इन्फर्मेसन लिइरहेको छ भने त्यहाँ एड्रेस के गर्थ्यो सधैँ सधैँ तिमीले फिक्स गर्थ्यो। अब तिमीलाई चाहिँ यहाँ के भन्यो भने एड्रेस इज ओन्ली काठमाडौँ भनेर राख्यो भने ए यो काठमाडौँको एड्रेस मात्र रहेछ होइन, सो इट निड टु बी फिक्स, यो चाहिँ फिक्स हुनुपर्छ भन्ने चाहिँ के हुनु पऱ्यो थाहा पाउनु है। सो क्वेसनमा तिमीहरूले 1, 2, 3, 4 गरेर सर्टेन क्राइटेरिया दिन्छ कि यो यस्तो हुनुपर्छ यो यस्तो हुनुपर्छ। तिमीले ठ्याक्कै 19 मोडलको क्वेसन हेऱ्यो भने होइन, न त छैन भने म राख्दिनँ होइन, 20 पनि 20 त सिधै ल्याङ्ग्वेजमा सोधेको छ होइन, त्यो हेऱ्यो भने के भन्छ त्यहाँ सर्टेन क्राइटेरिया दिएको हुन्छ होइन, त्यहाँ क्राइटेरिया दिएको हुन्छ, त्यो क्राइटेरिया तिमीहरूले मिट गर्दै जानु पऱ्यो क्या। जस्तो मैले त्यहाँ अघि ल फोन नम्बर इज म्यान्डेटरी भनेर त्यहाँ मैले ठ्याक्क कुनै नम्बरमा राखिदियो भने तिमीले के बुझ्नु पऱ्यो भने फोन नम्बर चाहिँ रिक्वायर्ड रहेछ, ह्याज रिक्वायर्ड युज गर्नु पऱ्यो होइन। फोन नम्बर इज नट म्यान्डेटरी भन्यो भने इम्प्लाइड युज गर्नु पऱ्यो होइन। फोन नम्बर इज फिक्स फिक्स भनेर एउटा कुनै भ्यालु दियो 1, 2, 3, 0 to 9 दियो भने फिक्स युज गरेर अनि कोटेसनभित्र 0, 1, 2, 3, 4 गरेर 9 हाल्नु पऱ्यो। सो यो तिनवटा कुराले के गर्छ भने हाम्रो एट्रिब्युट चाहिँ आइदर हाल्नै पर्नेछ, अर हाले पनि हुन्छ नहाले पनि हुन्छ, अर हाले छ भने फिक्स भ्यालु हाल्नु पऱ्यो। ओके सो यहाँ हेऱ्यो भने मैले माथि माइक्रोसफ्ट चाहिँ फिक्स भ्यालु हालिदिएको छ, बट इफ आई गिभ गुगल तल गरेर एक्सएमएल डकुमेन्ट बनाउँदा गुगल प्रोभाइड गर्यो भने यो चाहिँ के हुन्छ यसले इरर दिन्छ, बिकज वी आर युजिङ फिक्स भ्यालु। ओके ठिक छ। अब अर्को भनेको इन्युमेरेटिभ भ्यालु, एन्युमेरेटिभ भ्यालु भनेको ठ्याक्कै अघिको आइदर अर जस्तै होइन। अब मैले चाहिँ के गर्नु पऱ्यो भने पेमेन्ट भनेको मेरो एलिमेन्ट भयो, टाइप भयो, अब एलिमेन्ट यसको टाइपमा चाहिँ मैले चेक राखे पनि भयो अर क्यास राखे पनि भयो, चेक अर क्यास ठिक छ। बाई डिफल्ट चाहिँ के हुँदो रहेछ क्यास हुँदो रहेछ। ओके अब तल गएर हेऱ्यो भने टाइपमा चेक गर्दा पनि भ्यालिड छ, टाइपमा क्यास गर्दा पनि भ्यालिड छ। सो यो भनेको आइदर अर कन्टेन्टलाई चाहिँ के गरेर चाहिँ भ्यालिड गराएको छ। एन्युमेरेटेड डाटा टाइप भन्छ EN1 EN2 भनेको चाहिँ तिम्रो चाहिँ के भन्छ भने तिमीले चाहिँ यो चुज गर्यो भने यो ग्रुप सर्टेन ग्रुपहरू हुन्छ होइन, सर्टेन सिमिलर काइन्ड अफको थिङ्सहरूको ग्रुप हुन्छ। तिमीले जस्तो सन्डे मन्डे विकको बनायो भने सन्डे मन्डे ट्युजडे बनाएर बनाउँछौ भने यहाँ चाहिँ के छ पेमेन्टको चेक क्यास होइन कसरी गर्ने, त्यो चेक राख्दा पनि भ्यालिड छ, यसको टाइप भनेको चाहिँ एट्रिब्युटको नेम चाहिँ टाइप छ यसलाई। तिमीलाई जातमा यसरी नै भन्छ क्या के अरे पेमेन्ट ह्याज इट्स एट्रिब्युट नेम टाइप भनेर यसरी नै दिन्छ जातमा, पेमेन्ट ह्याज इट्स एट्रिब्युट नेम कुनै देला, पेमेन्ट ह्याज इट्स एट्रिब्युट नेम यो भन्ने देला होइन, अनि के अरे अनि यतापट्टि दिन्छ चेक अर क्यास भनेर दिन्छ क्या। सो तिमीलाई ल्याङ्ग्वेजको फर्ममा दिन्छ, तिमीले चाहिँ खालि यसरी डिडिडीको रूपमा चाहिँ लेख्नु पऱ्यो क्या दाजु होइन। म तिमीलाई गराउँछु 4-5 एक्जाम्पल गराउँछु अनि बल्ल अलिकति क्लियर हुन्छ होइन, अलिकति कन्फ्युजन छ सुरुमा त भइ नै हाल्छ होइन। ओके सो यो भयो है। ओके ल हेर, अघि जुन चाहिँ मैले एट्रिब्युट भनेको थिएँ सी डाटा युज गर्न पायो, एनिमेरेटेड डाटा भ्यालुजहरू युज गर्न पायो, आइडी गर्न पाउँछ, आइडीको रिफरेन्स गर्न पाउँछ, यो अरू त हामीले खासै त्यति विधि युज गर्दैन, हामीले सी डाटा यो इन्युमेरेटिभ भ्यालु र आइडी अर नेमहरू युज गराएको हुन्छ होइन, आइडी युज गराएको हुन्छ ठिक छ। ओके ल ओके सो आजलाई म यति नै गराउँछु होइन, एनटिटी बाँकी भयो होइन, एनटिटी अब फर्दर क्लासमा चाहिँ गराएर तिमीलाई म चाहिँ हुन्छ नि अब यो शनिबारसम्म चाहिँ यसैमा एउटा प्र्याक्टिस गराइरहेको छ नि। सो जस्तोसुकै तिमीलाई जेबाट दियो भने जस्तोसुकै डिटिटी बनाउनु दियो भने यु क्यान डु योरसेल्फ है त। ओके सो एनी क्वेसन्स रिगार्डिङ दिस छ? So I'm going to take your attendance. Hey, timar sabai video open gara raicha ta mal thane. Okay. Mail je video on garnu parne ho ki na? Na garda pani huncha ke hudaina. Monika samma bhaye pachi timar lai chai kole govern garya huncha? Akshik sir, Prasanna sir. Hey. Okay. लास्टको यादव भनेको राम यादव हो सर। ए राम हो। ओके ल ओके सो दिस वाज फर टुडे, वी विल मिट टुमारो होइन। सो त्यतिकोसम्म चाहिँ यो यिनीहरूलाई प्र्याक्टिस गरेँ मैले तिमी यो भिडियोजहरू राखिदिएको छु। सो म भयो भने स्लाइड अहिलेको र स्लाइड राखिदिउँला जति छ त्यति, मैले अपडेट गर्दै जानु पऱ्यो क्या होइन। सो यो भयो ओके। सो एनी क्वेसन छ भने सो त वी गन लिभ एट द